एमसीसी आओस् चीन पछि नै त्यसपछि देखिन्छ। मैले बारम्बार भनिरहेको छु, यदि चीन भोलि त्यो ढङ्गले नेपाल पस्यो भने नेपालले गरेको जो अपराध हो नि हैन, उनको जो मत्यारबारी गर्छ नि, त्यसको काउन्टर गर्नुको निम्ति उनीहरू पस्छन्। सक्ने नसक्ने होइन, तपाईँ आफ्नो अस्मिताको निम्ति, तपाईँ सक्नुको निम्ति मात्रै लड्नुहुन्छ। जस्तो सद्दाम हुसेन अमेरिकासँग सक्ने भएर लडेको हो र? देशभक्ति हुँदैन। केपी ओलीले चाहिँ नक्सामा भारतले मलाई निकाल्न खोज्यो, म ठुलो राष्ट्रवादी भन्ने केपीले के गर्छ, इन्डियन राजदूतले चाहिँ सरकारको नियन्त्रण अनुगमन बिना चाहिँ तपाईँको अरब रुपियाँ खर्च, एमसीसी पारित मात्रै होस्, एमसीसी पारित मात्रै होस् हैन, चिनिया सेना तपाईँको यो चाहिँ हिमालय रेन्जको ओल्लो नेपाली भूमिमा यो सबै आएर बस्छ। होइन, किन लडाइँ सुरु हुन्छ। अब त्यसमा त सँगै छैन नि। ट्रम्पले अस्ति सुन्नु भएन, अब चुनाव हारे भने पनि मैले सत्ता नदिन सक्छु भनेर बोलिरहेछन्। किन बनाउँदैन? कस्तो हुनुहुन्छ तपाईँ? तपाईँलाई कुनै पनि देशले हाम्रो नेपालको विरुद्धमा जानी बुझिकन नेपाललाई सिद्ध्याउने मिसनमा कुनै देशले काम गरेको थियो भने त्यसको काउन्टर हामी गर्ने कि नगर्ने? भोलि कहिले चाहिँ नाकाबन्दीमा अडान लिने केपी ओली र कहिले नरेन्द्र मोदीको कोली। हामीले के ठान्न हुनुहुन्छ भने उही आधी अगाडिको सन्नाटा हुन्छ नि, त्यो सन्नाटालाई शान्ति भनेर ठान्न हुन्न हैन। मलाई के लाग्छ, यो चाहिँ जुन दिन भड्कन्छ नि, त्यो दिन चाहिँ ठेक्न सक्ने ताकत यिनीहरूमा रहन्न। हो त्यही हालतमा पुग्छ नेपाल। नेपालीहरूले चाहिँ ठिक ढङ्गले सोचेनन् भने प्यालेस्टाइनकै अवस्थामा नेपाल पुग्छ र आफ्नो आफ्नो अनुकूल टुक्रा चाहिँ सबैले क्याप्चर गर्छ भोलि। किन यदि चीन भोलि पस्यो भने है, नक्सा पारित भयो, अब तुरुन्तै जमिन आउँछ भने होइनन्, तर प्रक्रिया नै छलफल नै सुरु भएको छैन अहिलेसम्म। त्यसकारणले गर्दाखेरि त्यो भूमि फिर्ता हुँदैन, नक्सा मात्रै हो। नक्सा किन भयो त भन्छ भने कानुनी रूपमा इन्डियालाई अप्ठ्यारो त पार्यो। अब नेपालमा एमसीसी मात्रै आओस् हैन, तपाईँको अब यो चाहे तपाईँको इन्डिया भन्नुहोस्, चाहे चीन भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, यिनको चाहिँ तपाईँको युद्ध नेपालमा त्यो तस्बिर मान्छेले त्यसपछि देख्छ। किनभने यो सामान्य कुरा छैन यो। र कतिखेर ताइवानले एउटा मिसाइल चलायो भने उसलाई झर्यामझुरुम पार्ने भन्ने चाहिँ दाउ हेर्न चीन बसेको छ। किनभने त्यो अमेरिकानको हातमा त जान दिन्न नि त। ताइवान बनाउँदैछन् यिनीहरू। त्यो ताइवान जुन अवस्थामा फस्यो नि आज, अहिले त्यही अवस्थामा पुर्याउँदैछ नेपाललाई भने तिब्बत विभाजन गर्ने मिसनमा एमसीसी ल्याउने। मैले बारम्बार 10औं वर्षदेखि मैले भन्दै आएको कुरा के भन्छु भने नेपाल अहिलेको यो ध्रुवीकरणमा संसारको सबैभन्दा विस्फोटक बिन्दु हो। उनी मारिनु पर्यो हैन, उनी मारिएको होइन, कारणै त्यही हो। उनी प्रयोग नहुने भए समस्या त्यही हो नि। मदन भण्डारीको कुरो त्यही हो, वीरेन्द्रको कुरो त्यही हो, सुशीलको कुरो त्यही हो। जस्तो तपाईँको नापी विभागले भन्न पाउँछ, संसदले पारित गरेको कुरो नापी विभागको मान्छेले भन्छ भने त्यसमाथि कारबाही हुनुपर्छ पर्दैन। भन्न खोजेको यहाँको कुनै पनि घटना तपाईँको त्यो घटना स्वतन्त्र हुँदैन। सिआइएको सेना चाहिँ नेपालमा मार्च गर्ने अनि चाहिँ चिनियाहरूले हेरिराख्ने कुरा हुन्छ र कुनै पनि देशले त्यस्तो गर्छ। हाम्रो निम्ति पो त्यो पीडादायी होला, तर उसले त्यो प्रतिकारको निम्ति त कसैका सिमाना मिचेर भए पनि त अगाडि बढ्छ। चिनियाहरू काउन्टर गर्नको निम्ति नेपालभित्र पस्छन् भन्ने कुरामा मलाई पुरै विश्वास छ। अब उनीहरूले सिधै चीनलाई तिब्बतलाई टुक्र्याउनु भन्दै एमसीसी ल्याउँदैछन् हैन। यो त कसैबाट लुक्या त छैन। अब जानुस्, तपाईँलाई केही 8-10 वटा गुम्बामा यहाँ तपाईँले छिर्न दिँदैन सर्वसाधारण। मैले बारम्बार एमसीसीको आपत्ति 3टा प्रावधानमा, एउटा चाहिँ संसदबाट पारित गरेर त्यसलाई संवैधानिक रूप दिन खोजियो। किन त्यसरी पारित गरिदियो भने सरकारले भोलि हस्तक्षेप गर्न पाउँदैन कुनै पनि सरकारले। यो एउटा खेल हो हैन। अब यिनी मुद्दाहरूलाई कसरी डिल गर्ने त्यो परिस्थिति हेरिकन त्यही अनुसार अगाडि बढ्ने भन्ने खेल हो। मलाई लाग्छ यो चाहिँ अमेरिकनहरूको अर्को आदेश नआउँदासम्म यो नक्साको कुरो चाहिँ तपाईँको अगाडि बढ्दैन। अहिले अमेरिकनहरूले नक्सा निकालिहाल्ने काम रोक भन्ने आदेश दिएको हो। केपी ओलीले के भने अबको लडाई हिमालय रेन्जमा होइन, हिमालय रेन्ज हो, हिमालय र त्यसको तल्लो बेल्ट हो। जस्तो तपाईँको जस्तो अहिले चाहिँ यो हुम्लाको कुरा आइरहेको छ नि, तर चाहिँ यिनले सोचे जस्तो सजिलो छैन। परिस्थिति उल्टो ढङ्गले विकास भइरहेछ। त्यहाँले यिनीहरू सबै मिसनमा काम गरिरहेका छन्। त्यस कारणले यिनले के कुरो बोल्छन् भन्नेतिर गयौँ भने हामीमा भ्रम सिर्जना हुन्छ। जी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आज हामी मूलतः नेपाल भारतको सीमा विवादका विषयमा प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति, चीनसँगको सीमा विवाद, अलिकति समसामयिक राजनीति र कोभिड सम्बन्धी विषयमा केन्द्रित भएर छलफल गर्ने छ। सबभन्दा पहिला तपाईँले बारम्बार प्रश्न उठाउँदै पनि आउनुभयो, प्रश्न पनि पार्दै आउनु भएको हो। जस्तो लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा तपाईँको अलिकति फरक मत थियो। हामी हौस्यौँ, खुसी भयौँ, नेपालको भूमि समेटेर नक्सा सार्वजनिक भयो भनेर, संसदबाट पारित भयो भनेर खुसी भयौँ। तर प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति हामीलाई निराश पार्ने अभिव्यक्ति हो अथवा त्यो साँच्चीकै उहाँले जानी रोक्नु भयो अथवा त्यहाँ केही त्रुटि भएर हो? के हो यो प्रधानमन्त्रीले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नक्सा पुस्तकमा छापिएपछि त्यसलाई
रोक्न निर्देशन दिनुभयो भन्ने कुरा छ। यसको मूल उद्देश्य र मकसद के हो? मैले यहाँबाट सुरु गरेँ। हेर्नुहोस्, अब यो मैले पहिलेदेखि एउटा चिज के भन्दै आएको छु र म के चिजमा प्रश्न छु भन्छ भने यो नेपालको जो सत्ता राजनीति जुन एउटा बाहिरका शक्तिहरूको मिसनमा अगाडि बढेको छ, अब सामान्यतया 47 सालपछि विभिन्न चाहिँ घटनाहरूको रूपमा र विशेष गरिकन 63 सालपछि अब यो सत्ताभित्र हुने कुनै पनि गतिविधिहरूलाई हामीले हाम्रो भू राजनीतिको दायराभन्दा अलग्याएर हेर्न सकिँदैन, हामीले त्यसरी बुझ्दैनौँ हैन। यो मैले बारम्बार भन्दै आएको छु। मैले भन्न खोजेको यहाँको कुनै पनि घटना तपाईँको त्यो घटना स्वतन्त्र हुँदैन हैन। जस्तो आफ्नै जगबाट उत्पत्ति भएको हुन्छ नि, त्यस्तो घटना हुँदैन। प्रत्येक घटना चाहिँ बाहिरको शक्तिहरूको मिसनसँग जोडिएको हुन्छ, उनको रणनीतिसँग जोडिएको हुन्छ। अब यो लिम्पियाधुराको नक्साको कुरा पनि धेरै स्वागत भयो। अब सामान्यतः नक्सा पारित भइसकेपछि त्यसलाई समर्थन त मैले पनि गरेँ, नगर्ने कुरा भएन, त्यो नेपालकै भूमि थियो। तर मैले साथसाथै के भनेको थिएँ भन्दाखेरि जसरी चाहिँ तपाईँको काङ्ग्रेस, अब ओलीको पार्टी, त्यसपछि मधेसवादी लगायत बाबुरामसम्मका मान्छेहरू हैन जसरी एकजुटता देख्यो नि त्यो मुद्दामा, यो एकजुटता पश्चिमाहरूको रणनीति हो हैन। यो नेपाली भूमि फिर्ता लिने उद्देश्यले भएको एकजुटता हैन, यो भोलि देखिन्छ हैन। मैले सुरुमै भनेको थिएँ। त्यसकारणले गर्दाखेरि अब यहाँ कस्तो हुन्छ भन्छ भने जस्तो कुनै पनि विदेशी शक्ति खेल्नको निम्ति एउटा आफ्नो किताको दलाललाई एउटा राम्रो मुद्दा अगाडि ल्याएर ऊ चाहिँ तपाईँको खेल्छ, मान्छेलाई बराल्न खोज्छ अथवा मान्छेहरूलाई विभाजित गर्न खोज्छ। र मैले त्यो बेला के भनेको थिएँ भन्छ भने जसरी काश्मीरको मुद्दालाई पश्चिमाहरूले प्रयोग गरे हैन, अब यो नक्साको मुद्दा त्यही दिशातिर गयो, उनीहरूले लगे भनेर मैले भनेको थिएँ। जस्तो काश्मीरको मुद्दा भने के भन्छ भने अब 1902 विशुद्धपछि इन्डिया उनको अनुकूल थिएन, अमेरिकन युरोपको अनुकूल थिएन। पछाडि त रुससँग चाहिँ सोभियत सङ्घसँग उनको एउटा 20 वर्षीय सन्धि नै भयो र त्यसमा पनि ऊ असंलग्न आन्दोलनको एउटा प्रमुख सदस्य भएर बस्यो। अब त्यो बेला इन्डियालाई चाहिँ आतंकित बनाउने, सताउने र चाहिँ आफ्नो चाहिँ काममा लगाउनको निम्ति उनले के गरे भन्छ भने 1948 मा काश्मीरको मुद्दा राष्ट्रसङ्घमा लगेर राष्ट्रसङ्घबाट एउटा निर्णय गराए। निर्णय के गराए भन्छ भने काश्मीर चाहिँ इन्डियाको रहने, पाकिस्तानको रहने वा स्वतन्त्र देश बन्ने भन्ने कुरा त्यहाँका मान्छेहरूको जनमत सङ्ग्रहबाट टुङ्ग्याउने भनेर चाहिँ तपाईँको निर्णय गराए। यद्यपि त्यो निर्णयमा जवाहरलाल नेहरूको पनि सहमति थियो, तर अब त्यो कहिले पनि कार्यान्वयन भएन। सुन्नुहोस् है, अनि उनले चाहिँ 1990 सम्म त्यही मुद्दा उठाएर इन्डियामाथि आक्रमण गरिरहे, इन्डियालाई दबाब दिइरहे, अल्मल्याइरहे र अब त्यही जनमतसँगको कुरो उठाए। तर 1990 मा जब सोभियत सङ्घको विघटन भयो र इन्डिया चाहिँ अमेरिकन कित्तामा गयो, त्यसपछि त्यो मुद्दा उठाउनु उनीहरू बन्द गरे। अहिलेसम्म काश्मीरमा सामान्य मानव अधिकारको कुरा बाहेक जनमत सङ्घको कुरा यो 30 वर्षको अवधिमा पश्चिमा शक्तिले उठाएको छैन। त्यो उनको एउटा खेल्ने चाहिँ तपाईँको मुद्दा मात्रै भयो। यो नक्साको मुद्दा त्यही योजनामा पारित गरिएको हो भनेर मैले भनेको थिएँ। जस्तो केपी ओलीको अहिले जो चाहिँ त्यो नक्सासहित छापेका पुस्तकहरू वितरण गर्न रोक्ने भन्ने जो आदेश आयो नि, यसका पछाडिको कारण यही हो। किन भन्छ भने नक्सा पारित गरियो जुन बेला चाहिँ इन्डिया र चीनका बिचमा चाहिँ 4-5वटा सम्झौता पनि भएको थिए। जस्तो वुहान बैठक, त्यसपछि दोस्रो वुहान भनेर चाहिँ इन्डियामा भयो, सी जिङपिङमा आए, उनको बिचमा सम्बन्ध चाहिँ धेरै सुधार भइसकेको थियो। जस्तो दोकलामपछि नै त्यो समझदारी भयो। अब यो समझदारी बढ्दै जाने क्रममा उनीहरूले इन्डियनहरूलाई टेरर, आतंकित बनाउनको निम्ति र छरछिमेकबाट अप्ठ्यारो पार्नको निम्ति उनीहरूले त्यो नक्सा पारित गर्न लगाए। उनकै रणनीतिमा त्यो नक्सा पारित भएको होइन भने होइन, एकदम सिआइएको रणनीति हो, सिआइएको युरोपियनको रणनीति हो, यसमा कुनै शङ्का छैन। त्यो नभइदिएको भए यो चाहिँ रसहितको भनौँ मैले, अझ त्यो मात्रै होइन। अब यो नभइदिएको भए यिनी सबै दलहरू एक ठाउँमा आउने कुनै पनि सम्भावना थिएन। कुन मुद्दामा चाहिँ तपाईँको एक ठाउँमा आछन् र नक्साको मुद्दामा यिनी एक ठाउँमा आउने भने एक ठाउँमा ल्याए। तर अहिले भयो के हुन्छ भने लद्दाखको घटनापछि अलिकति परिदृश्य बदलिएको छ। त्यो अहिले केही घटेको अवस्थामा त्यही अवस्थाले प्रभावित पारेर केपी ओलीको यो भनाइ आएको हो होइन। जस्तो लद्दाखमा जस्तो म त्यसलाई अलिकति पछाडि जान्छु। मैले केपी ओलीको भनाइ कहाँ आयो भन्छ भने जस्तो लद्दाखमा झडप भयो, त्यो 15 जुनको दिन चाहिँ झडप भयो, 20 जना इन्डियन सुरक्षाकर्मीहरू मारिए। त्यसपछिको घटना पनि 1 जना मरेको चाहिँ समाचार आयो र त्यो तनाव अहिले पनि त्यत्तिकै रूपमा बढिरहेको छ
होइन, अझै जारी छ र त्यो अझै जारी छ होइन, तनाव त जारी छ। जस्तो रुसको मध्यस्थतामा भएको के हो भन्छ भने एउटा समझदारीमा बस्ने, एक अर्काले चाहिँ कसैमाथि आक्रमण नगर्ने भन्ने एउटा समझदारीमा चाहिँ तपाईँको रुसले चाहिँ यिनीहरूलाई उठाएको छ र त्यो अनुसार 5 बुझे एउटा सम्झौता पनि यिनको भएको छ होइन। लद्दाखकै विषय लिएर अब कुन कुन दूरीमा बस्ने, कसरी बस्ने भन्ने कुरा 5 बुझे एउटा समझदारी पनि भएको छ। कुनै तनाव आयो भने वार्ता गर्ने आदि इत्यादि बुदाहरू छन्। अब त्यो रुसकै पहलमा भएको समझदारी हो। तर अर्कोतिर के छ भन्छ भने अब त्यो विवाद सम्बन्धी जो मुद्दाहरू छन् ती मुद्दाहरू सुल्झेका त होइनन्। जस्तो इन्डियाले जे दाबी गर्छ अथवा चीनले जे दाबी गर्छ त्यसमा सुधार आएको होइन। त्यो पक्ष तनाव बाँकी छ, मिलेको होइन, युद्धविराम हो। युद्धविराम हो होइन। एउटा चाहिँ भिडन्त नहोस् भनेर कसरी समझदारी बनाउने भनेर सैद्धान्तिक समझदारी भयो, जनजनको क्षति नहोस् भन्ने हिसाबले मात्रै हो। तर चाहिँ त्यो भूमि सम्बन्धी विवाद उनको मिलेको छैन। त्यस कारणले अब पश्चिमाहरूले त्यहाँ प्रयोग गरिरहेछन्। र इन्डियामा कस्तो छ भन्छ भने टोन कस्तो छ भन्छ भने इन्डियाभित्र पनि लडाइँ छ। जस्तो यो पश्चिमाहरूको चाहिँ पुरै हतियारका रूपमा जस्तो त्यहाँको सेना अगाडि आएको छ, मिडिया अगाडि आएको छ होइन। अब अरू निकायहरू छन् र यही ढङ्गले जो उनीहरू बोलिरहेछन् नि, मोदीको टोन बेग्लै छ होइन। किन मोदी प्रधानमन्त्रीको हिसाबले त सबैसँग डिल गर्नुपर्छ। जस्तो मोदीले अहिलेसम्म चीनको नाम लिएका छैनन्, सी जिनपिङको नाम लिएका छैनन्। त्यो मात्र होइन, पहिले पनि हाम्रो भूमिमा चाहिँ तपाईँको चिनिया सेनाहरू आएका छैनन् भनेर त्यो बिजना मरेपछि पनि उनले त्यो शब्द प्रयोग गरे। अब एउटा त द्वन्द्व इन्डियाभित्र आफै छ। अब त्यो लद्दाखको घटनालाई कसरी हेर्ने, किनभने कसरी हेर्ने भनेको अन्तर्राष्ट्रिय यो जो लडाइँ र किताब बन्ने छ नि, चीन भर्सेस अमेरिका अथवा चाहिँ अब उनको वरिपरिका सबै पावरहरू। अब यो ध्रुवीकरणमा चाहिँ इन्डिया कहाँ उभिने र कहाँ उभ्याउने भन्ने त्यो लडाइँ त इन्डियाभित्र पनि छ होइन। अथवा चाहिँ असंलग्न भएर बस्ने कि तटस्थ जस्तो पहिले असंलग्न आन्दोलन भने नि त्यही ढङ्गले बस्ने कि अथवा चाहिँ चिनिया रुसी कित्तामा जाने कि अमेरिकन युरोपियन कित्तामा जाने कि विवाद त्यहाँभित्र पनि छ। त्यसैले त्यो विवादको एउटा चाहिँ तपाईँको प्रतिछाया अथवा रिफ्लेक्सनको रूपमा त्यहाँ टोन फरक फरक आएको देखिन्छ, आइ पनि रहेछ अहिले। विश्लेषकदेखि राजनीतिक दल अथवा चाहिँ विभिन्न संस्थाहरूका टोनहरू विभाजित छन्। तर चाहिँ अर्को चिज के हो भन्छ भने विवाद जे कारणले भएको हो त्यसमा समझदारी भएको त छैन। त्यस कारणले अब विवाद कहाँ हो त म तपाईँलाई भन्छ भने अमेरिकनहरूले कहाँ उस्काइरहेछन् इन्डियालाई भन्छ भने जो चाहिँ त्यो पेङ्गोङ जो ताल भन्ने छ जहाँ चाहिँ मुठभेड भयो त्यहाँदेखि 100 किलोमिटर अगाडि बढ्नुभयो, उत्तरतिर बढ्नुभयो भने सिन्जियान, चीनको सिन्जियान र तिब्बतलाई जोड्ने एउटा राजमार्गको पोइन्ट भेटिन्छ। त्यो चिनिया नेसनल हाइवे भनेर लासादेखि चाहिँ तपाईँको कासगरसम्म, सिन्जियानको कासगरसम्म चीनले एउटा राजमार्ग बनाएको छ। त्यो राजमार्गको एउटा पोइन्ट माने दुईवटा त्यहाँका राज्य प्रदेश जो छन् नि तिब्बत र सिन्जियान, तिनलाई जोड्ने पोइन्टसम्म पुग्नुको निम्ति त्यो भिडन्त भएको ठाउँदेखि मात्रै 100 किलोमिटर। त्यस कारणले इन्डियाले त्यहाँबाट अगाडि पुल र बाटो बनाउन थालेपछि चिनियासँग विवाद आएको हो। विवादको जड कारण त्यो हो। किन भन्छ भने उता इन्डिया छैन, खासै छैन भूभाग, जस्तो सहर पनि छैन, बस्ती पनि छैन। अब इन्डियाले त्यो चाहिँ तालमाथि पुल बनाएर होइन त्योभन्दा अगाडि आफ्नो भूमिमा अगाडि चाहिँ बाटो बनाउने किन खोज्यो त भन्छ भने अब चिनियाहरूको बुझाइ के छ भन्छ भने उनीहरूले सिन्जियान र तिब्बतलाई जोड्ने जो पोइन्ट छ नि ठ्याक्कै त्यहाँ एट्याक गर्ने त्यहाँसम्म पुग्नुको निम्ति एउटा बाटो बनाउने चाहिँ काम गरिरहेछन् होइन। उनीहरूले त्यही व्याख्या गरे त्यो बाटो इन्डियाको निम्ति किन आवश्यक पर्यो होइन। अब त्यो पश्चिमाहरूको अमेरिकनको रणनीति हो। किन भन्छ भने अमेरिकन इन्डिया आफैले आफ्नो लागि बनाएको बाटो होइन, उतातिर त इन्डियै छैन, के को निम्ति बनाउने मैले भने नि। जस्तो त्यो तालदेखि 100 मिटर अगाडि बढेपछि चाहिँ तपाईँको त्यो दुईवटा प्रदेशलाई जोड्ने राजमार्ग पुगिन्छ होइन, चिनिया चाहिँ राजमार्ग पुगिन्छ। अब इन्डियाको केही भूभाग छ जस्तो 100 किलोमिटर अगाडिसम्म त इन्डिया छ नि, तर 100 मिटर अगाडि त पुरै हिमाली भूमि छ, निर्जर भूमि छ भनेपछि त्यो उपयोग छैन होइन। मानव बस्ती पातलो छ भनेपछि इन्डियालाई उतातिर बाटो किन चाहियो भनेपछि त्यो चाहिँ जो हाइवे छ नि त्यो हाइवे चाहिँ माथि नियन्त्रण गर्ने हिसाबले चाहिँ इन्डियनले बाटो बनाउन थाल्यो। अनि त्यो हाइवेमा चाहिँ नियन्त्रण कसैको भयो भने त्यसले के गर्छ भन्छ भने सिन्जियान र तिब्बतलाई टुक्र्याउँछ, दुई खण्डमा दुईतिर विभाजित गर्छ। त्यसले गर्दाखेरि उसको चाहिँ पाकिस्तानसँग जो चाहिँ त्यो चाहिँ के अरे चाहिँ कासगरबाट चाहिँ त्यो ग्वादरसम्म पुग्ने जो आर्थिक करिडोर जो बाटो बनाइरहेको छ नि त्यो चाहिँ उनको कन्ट्रोलमा जान्छ अथवा चिनिया कन्ट्रोलबाट बाहिर निस्कन्छ। अब चिनियाहरू बढी उत्तेजित भएको यहाँ हो होइन। अब त्यो माने त्यो चिजमा चाहिँ तपाईँको छलफल भएर टुङ्गो लागेको छैन। त्यस कारणले अब चीनसँग लडाउने मुद्दा त बाँकी छ, जीवित छ।
त्यसकारण अब नेपालको नक्सासँग त्यो मुद्दा कहाँ जोड्यो त भन्छ भने अहिले अमेरिकनहरूले नक्सा निकालिहाल्ने काम रोक भन्ने आदेश दिएको हो। अमेरिकाको आदेशमा प्रधानमन्त्री केपी ओलीको त्यो भर्सन आएको हो। चीनसँग चाहिँ लडाइँ हुने सम्भावना अझै बाँकी छ इन्डियाको, हैन? जस्तो तनाव त छ नि त, जस्तो सेना थुपार्ने, हतियार थुपाउने, बम्बर थुपार्ने, हैन, मिसाइलहरू लैजाने, त्यो काम त दुवैतिर चलिरहेछ, हैन? अब चाहिँ कुनै कारणले चाहिँ युद्ध हुन सक्ने पनि सम्भावना त मरेको त छैन। त्यो सम्भावनालाई ध्यान दिइकन यो नक्सा रोक अहिले, हैन? बाहिर चाहिँ सार्वजनिक नगर भनेर अमेरिकनले दिएको आदेशअनुसार यो रोकिएको हो। मैले भने नि अब यो कहाँ जोडिन्छ, मैले सुरुमा भने नक्सा पनि त्यो इन्डियालाई च्याप्नको निम्ति उनकै रणनीतिमा पारित गरिएको हो, भूमि फिर्ता गर्नुको निम्ति होइन। किन भन्छ भने भूमि फिर्ता गर्नुको निम्ति किन होइन भन्छ भने भूमि फिर्ता गर्ने त अहिलेसम्म पहल नै भएको छैन, हैन? जस्तो बाढ्दै अगाडि बढेन, कर्मचारी तहको वार्ता अगाडि बढेन भनेपछि अब प्रक्रिया त अगाडि बढ्ने कुरै भएन। त्यसकारणले गर्दाखेरि त्यो भूमि फिर्ता हुँदैन, नक्सा मात्रै हो। नक्सा किन भयो त भन्छ भने कानुनी रूपमा इन्डियालाई अप्ठ्यारो त पार्यो अब, हैन? जस्तो काश्मीर जस्तै भयो नि त। जस्तो अब काश्मीर चाहिँ कुनै पनि बेला अब इन्डियाको सहमतिमा चाहिँ राष्ट्रसङ्घमा पारित भइसक्यो, त्यो त कुनै पनि बेला भड्किन सक्ने आधार त तयार भइसक्यो, हैन? त्यो त काश्मीरीले मान्दैन, पाकिस्तानी पनि मान्दैन, अन्तर्राष्ट्रिय समुदायले पनि भोलि इन्डिया कमजोर हुने बित्तिकै वा उसको विरुद्धमा आवाज बलियो हुने बित्तिकै जनमतसँग गरा भनेर त मुद्दा त फेरि उठ्छ नि, किन त्यो त कानुनी चाहिँ मुद्दा भइसक्यो। यसलाई कानुनी मुद्दा चाहिँ बनाए तर यो टुङ्गोमा जाँदैन। मैले पहिले भनेको त्यही हो। र केपीले जो पुस्तक रोके त्यसले के बनाउँछ भन्छ भने मैले जे भनेको थिएँ नि त्यो रणनीति यथार्थ त्यही हो, त्यो कुरा सत्य थियो। र त्यसकारण अहिले चाहिँ अब चीन र अमेरिका के अरे चाहिँ चीन र इन्डियाका बीचको जो सम्बन्ध छ नि तनावको, यसको एउटा स्पष्ट चित्र बाहिर नदेखिँदा छ भने यो नक्साको काम अब अगाडि बढ्दैन। स्टप भएको अवस्था हो, स्टप भएको अवस्था हो। रोके जस्तो उनीहरू मिलिहाल्यो भने केपीले निकाल्न सक्छन् पुस्तक, बुझ्नुभयो कि नै? निकाल्न सक्छन्, त्यो सम्भावना छ। त्यही भएर त्यो उनको चाहिँ रिजर्भेसनको भाषा कस्तो देखिन्छ भन्छ भने यहाँ यस्तो गल्ती भएको, उस्तो गल्ती भएको, हास्यास्पद कुरा, हैन? यत्रो नापी विभागले नै कुनै प्रमाणहरू जुटाउन नसकेको अवस्थामा यो सार्वजनिक गर्ने अवस्था छैन, अझै यो प्रमाणित भएको छैन भन्ने तरिकाले आइरहेछ। अनि संसदबाट पारित हुने नापी विभागले चाहिँ त्यहाँ प्रमाण जुटाउन होइन, उनीहरू सबै ठाउँ खेलिरहेछन्। जस्तो नापीलाई एउटा भन्न लगाइरहेछन्, संसदभित्र अर्काले चाहिँ पारित गरेर भन्छ, हैन? जस्तो यहाँ एउटाले प्रमाण छैन भन्छ, अर्काले प्रमाण सबुत छ भन्छ। अब यो चलिरहन्छ। किन भन्छ भने यस्तो चाहिँ मान्छेलाई भ्रमित पार्नु पर्यो नि त। जस्तो तपाईँ हाम्रो दिमाग त कन्फ्युज बनाइदिनु पर्यो, हैन? अब नक्सा पारित भइसकेको छ, नापी विभागले अझ यो टुङ्ग्या छैन भनेपछि त मान्छेमा सन्देह हुने भयो नि। सन्देह भएपछि त्यसमा खेलिराख्ने मौका हुने भयो, हैन? त्यो धमिलोमा खेलिराख्ने मौका हुने भयो। र भोलि हुनसक्छ जस्तो एकछिन मान्नुहोस् न, तपाईँको के अरे चाहिँ चीन र इन्डियाको बिचमा मान्नु युद्ध भयो, हैन? पश्चिमाहरूले त्यो गराउन सफल भयो भने अब नापी विभागले जो बोलिरहेछ नि त्यसलाई समातेर यिनले के भन्छन्, होइन यो चाहिँ तपाईँको अलिकति भ्रामक रहेछ, प्रमाण पुगेर रहन्छ, त्यो चाहिँ पारित गरेको चिज बदर गर्नुपर्छ भने उठ्छ भोलि कुरो हो। त्यही भएर चाहिँ दुईवटा कुरो बग्न लगाइरहेछ, हैन? एक थरी दलाल एजेन्टहरूबाट चाहिँ नक्सा पारित गरायो, अर्को एजेन्टहरू प्रयोग गरेर यो टुङ्गो प्रमाण जुटिया छैन, टुङ्गिसकेका छैन भन्छ भने किन खेल्नको निम्ति त दुई थरी कुराहरू लगाउनु पऱ्यो नि। एउटै कुरो आयो भने त खेल्ने ठाउँ त हुँदैन बाँकी। अब यो सबै खेल हुनु खेलिरहेका छन् अहिले। त्यसकारणले गर्दाखेरि मैले भने नि अब पुस्तक सहज ढङ्गले चाहिँ निस्कन्थ्यो यदि चाहिँ तपाईँको अब इन्डिया र के अरे चाहिँ चीनको बिचमा यो तनाव ननिस्किएको भए र उनको सम्बन्ध राम्रो ढङ्गले अगाडि बढेको भए पुस्तक अहिले होइन धेरै पहिले निस्कन्थ्यो। अहिले पनि तपाईँले हेरिराख्नुहुन्छ नि, त्यो प्रकाशन गर्ने ताल हेरिराख्नु भएको छ नि 500 प्रति रे, हैन? यो बेला सारा चाहिँ देशभरि पुस्तक पठाइपर्नु छापिनु पर्नेमा 500 प्रति, किन उनले त तौली कदम हैन? आज के आदेश आउँछ कि भोलि के आदेश आउँछ कि पर्सि आदेश आउँछ कि उनले त्यो आदेश पर्खदै अनि 2-4 प्रति छाप्दै गरिरहेछ अहिले। भनेपछि नि यो पुस्तक, यो नक्सा, यो संसदबाट नक्सा पारित गरेको नेपालले आफ्नो लागि नगरेर अमेरिकाको लागि गरे हो, जो चीन र भारतको बिचमा टसल बनाउने टुल्सको रूपमा प्रयोग होइन। त्यसमा कुनै शङ्का छैन, होइन? त्यो त यिनको व्यवहार हेरेर बुझिएको नि। जस्तो त्यत्रो उत्साहपूर्वक केपी ओलीले के भने, केपी ओली शेरबहादुरहरूले नक्सा पारित भयो अब तुरुन्तै जमिन आउँछ भने होइनन्, तर प्रक्रिया नै छलफल नै सुरु भएको छैन अहिलेसम्म। कर्मचारी स्तरमा पनि छलफल सुरु भएको छैन। अब अरू माथिको प्रक्रिया त छोडिदिनुहोस् भनेपछि नक्सा पारित गरे, अब काम बन्द गर्थे, प्रक्रिया बन्द गर्थे। अब त्यही नक्सामा पारित भएको चाहिँ तपाईँको कुरो पुस्तकमा निकाल्दा प्रकाशन गर्दाखेरि तपाईँको अहिले वितरण गर्न हुन्न भने उनले ग्लोबल रणनीति जो राजनीतिक लडाइँ हो नि, द्वन्द्व हो नि, होइन? त्यसको चाहिँ तपाईँको ब्यालेन्स हेरिरहेछन्, हैन? जस्तो यहाँ के हुनसक्छ भन्छ भने
जस्तो भोलि के पर्छ कसो पर्छ कसको समीकरण कस्तो हुन्छ त्यो अनुसार चाहिँ तपाईँ स्टेप चाल्ने हिसाबले यिनले गरेको हो। अब त्योभन्दा बढी कुनै अर्थ नेपाली भूभाग हो जस्तो तपाईँ नापी शाखाले भने जस्तो यिनी पनि त्यो एजेन्टै भएर बोलिरहेछन्, त्यो नेपालको पनि यिनलाई थाहा छैन होइन। अहिलेसम्म के हेरेर बसेका छन्, सारा प्रमाण जुटेर चाहिँ तपाईँको त्यही भएर दोहोरो तेह्रो भूमिका उनको कहाँ देखियो भन्छ भने केपी ओलीहरूले नक्सा पारित पनि गरे। नक्सा पारित गरिसकेपछि नक्सा प्रमाण सङ्कलन गर्न एउटा समिति बनाछन्। त्यो समितिको अर्थ के भयो त? के गर्दै होइन, खेल्ने केही छैन अर्थ, केही पनि अर्थ के छैन। बरु त्यो समितिमा बसेका मान्छेले एउटा विवादास्पद कुरा गरे जहाँ चीनसँग 14औं ठाउँमा नेपालको विवाद छ भनेर बोले। 24 घण्टाभित्र सार्वजनिक सञ्चार माध्यमले त्यो वचन फिर्ता ल्याउनु पर्ने भयो। त्यो विज्ञ समूहमा भएका सदस्यले बरु विवाद ल्याउने काम होइन। तिनी सबै फ्री तिब्बत मुभमेन्ट र तिनी सबै सिआइएका मान्छे हुन्, डका मान्छेहरू हुन् होइन, जो राखेका छन् नि। त्यहाँ चाहिँ होला कोही इन्टेन्सनली चाहिँ अब साह्रै चाहिँ अब लसपस नभएको कोही अलिकति राम्रो मान्छे पनि होला, तर तिनी अपवाद हुन्। नत्र त्यो टिमको मूल कुरो के हुन्छ भने तिनी सबै परिचालित मान्छे हुन्, तिनी एजेन्टहरू नै हुन्। मैले भने नि यस्तो कुरो दोहोरो तेह्रो चौथो चारवटा कुरा किन गराइन्छ भन्छ भने कुनै पनि कन्डिसनमाथि भोलि टेकेर जानुपर्छ होइन। जसो लिपियाधुरा नेपालकै हो भनेर चाहिँ प्रयोग गर्ने परिस्थिति पनि भोलि आउन सक्ने भयो होइन। अथवा चाहिँ त्यो विज्ञ समिति पनि जो चाहिँ एजेन्टहरूको ग्रुप बनाएको छ नि त्यसले गरेका कुरोमा टेक्नुपर्ने पनि अवस्था आउन सक्ने भयो होइन। अब नापी विभागले भनिरहेको कुरामाथि पनि टेक्नुपर्ने अवस्था, त्यही उनीहरूले भोलि चाहिँ टेक्न अथवा खेल्न सक्ने सबै सम्भावनाहरू बोल्न लगाउँछन्, तर एकरूपता हुँदैन। तर प्रधानमन्त्रीले जब पुस्तक वितरणमा रोक लगाउनु भयो, भारत रिसाउँछ भन्ने कुरा चाहिँ त्यहाँ कहीँ कतै सुनियो क्या, भारत रिसाउँछ त्यसकारण यो रोक्नुपर्छ भन्ने मनसायका अभिव्यक्तिहरू पनि सुनिए, देखिए, लेखिएका भेटिए नि त। के हो होइन, त्यो हास्यास्पद हो। जस्तो नक्सा नै संसदबाट पारित भइसकेपछि अनि पुस्तकमा निकाल्दाखेरि भारत किन रिसाउने, कसरी रिसाउने? अनि त्योभन्दा पुस्तकमा निस्किने भन्दा आधिकारिक र ठुलो कुरो त संसदबाट पारित हुने हो। संसदबाट पारित भइसकेका कुरो सरकारले त बदल्न त सक्दैन। त्यो कुरो गर्दाखेरि इन्डिया चाहिँ नरिसाउने अनि पुस्तकमा निकाल्दाखेरि रिसाउने भने के हो? उनले के भन्न नसक्या हो भन्छ भने हामीलाई सिआइएको आदेश आयो भन्न नसकेको होइन, भन्न नसक्या मात्रै हो, अरू केही पनि होइन। यो यिनको फोरी खेल भारतको थाप्लोमा हालिदिएपछि सिआइएलाई सिआइएले ढाक्नु जहाँ गराएको छ त्यसलाई त लुगाउनु पर्यो, जलियो गराइरहेको छ त्यसलाई त लुगाउनु पर्यो। अब त्यो चाहिँ इन्डियाका टाउकोमा हालिदिने होइन। त्यसो भए इन्डिया रिसाउँछ भने केही पनि नगर्ने उनले भन्नु पर्यो नि त। अब सिमानाको त्यही त मैले भने नि यो नक्सा उसको निम्ति है, उसको निम्ति काश्मीर बनिसक्यो यो नक्साको मुद्दा। काश्मीर जस्तो विवादित भइसक्यो इन्डियाको निम्ति त भन्यो नि त, उसको निम्ति, हाम्रो निम्ति पो बनेन। इन्डिया निम्ति उनले आफ्नो भनिरहेछन्, यहाँ चाहिँ संसदबाट पारित भएको छ, काश्मीर आफ्नो भनिरहेछन्, राष्ट्रसङ्घबाट चाहिँ जनमतसँग पारित भएको छ भनेपछि उसलाई त सधैँको गरी त त्यो त कानुनी समस्या भयो क्या। अब यो व्यवहारको कुरो मात्रै भएन तर त्यो गर्न त सफल भएछ नि त हाम्रो सरकार। कम्तीमा इन्डियालाई कानुनी समस्याको उल्झन दिन त ओली सरकार सफल भएको त मान्न पर्यो नि। होइन, त्यो हामीले आफ्नो कोणबाट त्यसलाई राम्रै भनौँ होइन। अब ओली सरकार सफल हो कि होइन भन्ने कुरो उनीहरूले कसको निम्ति गरे भन्ने कुराले हेर्ने हो। मैले भने नि उनीहरूले अमेरिकनहरूको निम्ति गरे, उनले पश्चिमाहरूको निम्ति गरे, नेपालको निम्ति गरेनन् भन्ने कुरा हेर्दा नेपालको जस्तो देखियो है, नेपालको जस्तो देखियो। तर त्यो नेपालको निम्ति होइन भन्ने कुरो त पुस्तकमाथि रोगले देखायो। अथवा चाहिँ तपाईँको तिनले बनाएका विज्ञ समिति, तिनका चाहिँ नापी विभागका जो विरोधाभासपूर्ण कुराहरू छन् यो कुराले के देखाउँछ भन्छ भने उनले नेपालको भन्ने हिसाबले कुरो उठाइरहेका छैनन् भन्ने कुरो त देखिन्छ। त्यसैले गर्दाखेरि यो एउटा खेल हो होइन। अब यिनी मुद्दाहरूलाई कसरी डिल गर्ने त्यो परिस्थिति हेरिकन त्यही अनुसार अगाडि बढ्ने भन्ने खेल हो। मलाई लाग्छ यो चाहिँ अमेरिकनहरूको अर्को आदेश नआउँदासम्म यो नक्साको कुरो चाहिँ तपाईँको अगाडि बढ्दैन। अब त्यसो हो भने तपाईँले भनेको कुराले जनतालाई अलिकति सोध्नुपर्ने बाध्य हुन त। तपाईँले बारम्बार भन्दै आउनु भएको छ यो नेपालको लागि, नेपालीको लागि हुँदै होइन, अमेरिकाको लागि हो भन्नुभएको छ। त्यहाँनिर एउटा त्रिदेशीय बिन्दु पनि भनिन्छ नि लिपुलेखलाई। त्यो लिपुलेख त्रिदेशीय बिन्दु पनि छ भन्नुको मतलब चीन, भारत र नेपालको विषय त्यहाँ जोडिएको छ। यो विषयमा त्यति टाढा कोसौँ टाढा भएको अमेरिकालाई यति चासो छ, त्यो चीनले किन कुनै कुरा पनि सार्वजनिक गर्दैन लिपुलेखको विषयमा अथवा नेपाल र भारतको विषय जुन विवाद छ नि त्यो चीन नबोल्नुको अर्थ के छ? होइन, उनीहरू नबोल्नुका पछाडि एउटा कारण छ। जस्तो उनीहरूको निम्ति इन्डिया समस्या होइन सुरु चाहिँ, जस्तो युद्धको कोणबाट, जस्तो आर्थिक कोणबाट अथवा चाहिँ विश्वमा चाहिँ तपाईँको हुने प्रभावको कोणबाट इन्डिया चिनियाहरूको निम्ति समस्या होइन।
अहिले अहिले यो लडाइँमा उनको निम्ति मुख्य समस्या पश्चिमा शक्तिहरू हुन्, चाहिँ त्यसमा पनि विशेष गरिकन अमेरिकनहरू हुन्, किन उनीहरू चीनभन्दा बलिया छन् अहिले। त्यसकारणले आफूभन्दा बलियो शक्तिलाई रोक्नुको निम्ति होइन, आफूभन्दा कमजोर शक्तिहरूका गतिविधिप्रति त्यो अनदेखा गरेको हो, नदेखेको जस्तै गरेको हो होइन। इन्डियाले खराब गरिरहेछ भन्ने कुरो चिनियाहरूलाई थाहा नहुने कुरा होइन होइन। तर उनीहरू कहाँ फस्न नचाहेको हो भन्छ भने ग्लोबल लडाइँमा र यो ध्रुवीकरणमा अमेरिकन के अरे इन्डियनहरूलाई चिढाएर अथवा उनलाई दुश्मन बनाएर अमेरिकन चाहिँ तपाईँको क्याम्पमा हाल्न उनले नचाहेको होइन। जस्तो चाहिँ छरछिमेकका जस्तो उनले अर्को पाटो के बुझाएछन् भने यहाँका मान्छे हुन् त दलाल, यिन त गधा हुन्, थाहा छ नेपालका मान्छे, त्यो त सबै थाहा छ होइन। यिनले चाहिँ तपाईँको पैसा खाएर चाहिँ राजनीति गर्छन्, उनीहरूले बोकेका, उनीहरूले किनेका, उनले परिचालन गरेका, उनीहरूले चाहिँ कुर्सीमा ल्याएका, उनको सुराकी गर्ने मान्छे हुन् भन्ने उनलाई के थाहा छैन, दुनियाँको कसलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि जब दलाल हो आफ्नो निम्ति चाहिँ उसले काम गर्दै गर्दैन, आफ्नो देशको निम्ति काम गर्दै गर्दैन भने चिनियाहरूले अडान राखेर त काम त हुने होइन होइन। त्यो त उनीहरू देखिने कुरा मात्रै हो। जस्तो चाहिँ लिपुलेखकै विषयमा पनि जस्तो 2015मा त उनले एउटा सम्झौता गरे नि त, त्रिदेशीय, त्यहाँनिर त चीन चुक्या हो नि होइन, चुकेको होइन, जानी बुझेकै नै गरे हो। जस्तो यहाँकाले गर्दैनन् भन्ने कुरो, जस्तो यहाँकाले चाहिँ तपाईँको कुरो जस्तो त्यो सम्झौताभन्दा अगाडि यो त धेरै मिडियामा आइसकेको छ। अब इन्डियासँग यस्तो यस्तो हुँदैछ, तपाईँहरूको केही कुरो छ भने दिनुहोस् भनेर त तपाईँको चीनले त पटक पटक भनेको छ नि। यहाँबाट केही नदिएपछि उनीहरूले सम्झौता गरे। उनले किन गरे त भन्छ भने यो पश्चिमाहरू चाहिँ तपाईँको चीनको विरुद्धमा छिमेकीहरू भड्काएर जो युद्ध गराउने रणनीतिबाट अगाडि बढिरहेको थियो नि, त्यसलाई रोक्नुको निम्ति उनले इन्डियासँग सम्बन्ध सुधार गर्नुको निम्ति उनले गरे। किन इन्डियाले मेरो भन्दा बाटो खनिरहेछ होइन, कैलाश मानसरोवर जाने नाका भन्दा बाटो खोलिरहेछ। अब तिमीहरूको केही कुरो छ कि छैन भन्दा यिनीहरू बोल्दैनन्। यिनीहरू नबोल्नुको कारण चाहिँ के थियो फेरि? त्यहाँ दलाली, इन्डियनको दलाली, सबै उसैले खाएका छन्, तपाईँको उसैबाट पैसा ल्याएछन्, दल चलाछन्, उसैले चाहिँ सिफारिस गरिदिएर कुर्सीमा गएका छन्, अनि कहाँबाट बोल्नु? अब दिएनन्, सुन्नुहोस् है, दिएनन्। बोलेको अबातमा अलिकति चाहिँ यिनको सुशील कोइराला बोलेको थिए, सुशील कोइरालाको ज्यान गयो पनि। मैले सुशीलको त्यही एउटा सुशील बाहेक अबबादमा है, किन सुशील कोइरालाको जस्तो काङ्ग्रेसभित्र वा यिनी चाहिँ एमाले माओवादीभित्र राप्रपा मधेसवादीभित्र जो गन्धापन छ नि, घिनलाग्दो वातावरण, अब त्यो स्तरमा चाहिँ तपाईँको को मान्छे होइन सुशील कोइराला हो। एक्ज्याक्टली भन्नुभयो, त्यही कारणले उनी मारिनु पर्यो होइन। उनी मारिएको होइन, कारणै त्यही हो, उनी प्रयोग नहुने भए समस्या त्यही हो नि। मदन भण्डारीको कुरो त्यही हो, वीरेन्द्रको कुरो त्यही हो, सुशीलको कुरो त्यही हो होइन। जस्तो अब प्रयोग गर्न अप्ठ्यारो पर्ने मान्छे साइड लगाएर त आफ्नो गुन्डा ल्याउनु पऱ्यो नि त उनीहरूलाई होइन, पार्टीमा त आफ्नो गुन्डा ल्याउनु पऱ्यो। जस्तो अब काङ्ग्रेसलाई ठ्याक्कै मुभ गर्नुको निम्ति को मान्छे अनुकूल छ? सुशील हुन्न भने सुशीलले अपवादको रूपमा उठाएको हो, हाम्रो त्यसमा सहमति छैन भने केही उठाउँदा उनले ज्यान गुमाउनु पर्यो। र त्यसपछि चिनियाहरूले तपाईँहरूको जे कुरा छ त्यो ल्याउनुहोस्, हामी छलफल गर्न तयार छौँ भनेर पटक पटक भनिरहेछन्, हामीले पनि भन्यौँ। अब त्यहाँ चाहिँ तपाईँको नक्सा पारित गरिसकेपछि सबभन्दा पहिले चीनसँग सबै प्रमाण लगेर तिमीहरू त्यो सम्झौताबाट पछाडि हट्देऊ भनेर चाहिँ चिनियाहरूलाई हटाऊ, उनी वार्ता गर्न खोजिरहेछन् भनेर चाहिँ यत्रो आवाज उठ्या छ। यिनीहरू न चिनियासँग वार्ता गर्छन् होइन, त्यो हाम्रो हो, तिमीहरूले किन गरे पनि चिनलाई त्यो पनि भन्दैनन् होइन। त्यो यिनले चाहिँ चिनसँग पनि वार्ता गर्दैनन्, अनि चाहिँ तपाईँको इन्डियासँग वार्ता गर्ने प्रक्रिया पनि अगाडि बढान्नन्, अनि चाहिँ बाहिर चाहिँ तपाईँको होहल्ला गर्ने, अनि चाहिँ हालतभित्र कस्तो छ त भन्छ भने चीनले नेपाललाई बोलाइसकेपछि, खबर गरिसकेपछि त्यो चीनले एकपक्षीय रूपमा बोलायो नेपाललाई, भारतले त बोलाएको छैन। तर दुईटा देशले नेपालको भूमि प्रयोग गरेर कुनै सन्धि सम्झौता गर्दैछन् भने तेस्रो पक्षलाई दुवै देशले बोलाउनु पर्ने होइन र? बोलाउनु पर्ने हो, बोलाउनु हो। त्यहाँ त नेपाललाई अलिकति होइन, एक्ज्याक्टली जस्तो आइसोलेट गरे जस्तो देखियो कि आइसोलेटै गरे हो। मैले भने नि आइसोलेट गर्नुका पछाडिको कारण बुझौँ क्या हामी। मैले भने नि इन्डिया भयो होइन, सधैँभरिको अतिक्रमणकारी होइन, देशका 80भन्दा बढी ठाउँमा त्यस्तै गरेको छ, एक ठाउँमा मात्रै होइन। अब बाँकी रह्यो चिनियाहरूको कुरो। मैले दुईवटा कुरा भने, एउटा त्यो गर्नुभन्दा पहिले सूचना दिएका छन्, नदिया होइन, यिनीहरू रेस्पोन्सै गरेनन् होइन। अब त्यहाँ नगर अथवा चाहिँ हाम्रो हो भन्ने हिसाबले यिनले, अब उनीहरूलाई समस्या के छ, उनी पनि त विदेशी हुन् नि त तपाईँ हामी जस्तो नेपाली ठान्न त भएन उनलाई, उनले पनि आफ्नो इन्ट्रेस्टै हेर्ने हो। अब विश्वमा यत्रो ध्रुवीकरण बढिरहेछ, अमेरिकनहरूसँग चाहिँ दुश्मनीपूर्ण सम्बन्ध अगाडि बढिरहेछ, विश्व चाहिँ एकदम पोलराइजेसनमा गइसक्यो होइन। यो अवस्थामा सबै शक्ति राष्ट्रहरूलाई आफ्नो पक्षमा ल्याउने प्रयास त सबैको हुन्छ होइन, त्यो ध्रुवीकरण लडाइँको बेला त सबैको हुन्छ। अनि चाहिँ तपाईँको अब यिनले गर्दै नगर्ने भएपछि त्यो गर्दै नगर्ने मान्छेको पक्षमा उनले मुख फोरेर इन्डियालाई भड्काएर चाहिँ पश्चिमा कितामा हाल्ने कुरा मात्रै आयो। उनी त्यहाँ नबोलेको हो, बोल्न नचाहेको।
अब यिनीहरू आफ्नै देशको निम्ति गर्दैन भने हामीलाई के टाउको दुख्ने भने हो त्यो त अनि त्यहाँ गऱ्यो। जस्तो त्यो त्रिदेशीय बिन्दु किन होइन, अर्को मलाई के लाग्छ भन्छ भने चिनियाहरूले त्रिदेशीय बिन्दु हो भन्ने हिसाबले नेपाललाई रेस्पोन्स किन नगरेको भन्छ भने किन त्यो त्रिदेशीय बिन्दु नै होइन, त्यो त चिनियाहरूलाई थाहा छ नि त। चिन होइन त्रिदेशीय बिन्दु लिम्बियाधुरासम्म नेपाल भएपछि अनि लिपुलेख त्रिदेशीय बिन्दु कसरी हुन्छ? त्यो त चीनले मानेको छैन। त्यसो भए लिम्बियाधुरासम्म नेपालको नेपाल हो भने उनीसँग सम्झौता भएको छ चिनियाहरूसँग। बोलिदिनु पर्यो नि चीन। छिमेकमा झगडा पर्यो भने दुईटा छिमेक बोल्नु पर्यो, तर बोल्नको निम्ति त यहाँका मान्छेको रेस्पोन्स सुत्नु पर्यो नि, पहल त गर्नु पर्यो नि त। बाहिर छैन यहाँकालाई मतलब छैन, बाहिर उनी त बरबर आउने कुरो आएन नि त। तर नि मैले जान्न खोजेँ नि जस्तो छिमेकमा 3वटा घरको झगडा भयो, 3वटा घरको झगडा भयो भने अभियसली पनि अर्को तेस्रो घर, 2टा घरको झगडामा तेस्रो घर आउँछ। अब यसलाई अन्तर्राष्ट्रियकरण गर्ने भनेर भन्छन् नि, जस्तो लिपुलेख लिम्बियाधुरा र कालापानीको विषयलाई यो अन्तर्राष्ट्रियकरण गर्नुभन्दा पहिला नजिकको अर्को छिमेकी चीनलाई पनि बोलाएर 3वटा देश मिलेर यसको समाधान गर्न सकिँदैन? होइन गरि नै त्यही हो, अन्तर्राष्ट्रियकरणभन्दा पहिले गरि नै त्यही हो। जस्तो मलाई के लाग्छ भन्छ भने मैले चाहिँ अब हामीले त धेरै लेख्यौँ पनि, पहिले चिनसँगको कुराहरूले नक्सा पारे चिनसँग तिमीहरूले के भनेर सम्झौता गरेको हो, यो सम्झौताबाट पछि हटा होइन, उनलाई पछि हटाउने, उनलाई पछि हटेपछि इन्डिया चाहिँ एक्लिन्छ होइन। जब नेपालको उसले नेपालको पनि स्वीकार गरेर पछि हट्यो भने इन्डिया चाहिँ एक्लिन्छ। त्यसपछि चाहिँ तपाईँको उसँग राम्रोसँग छलफल गर्ने, गर्दैन भने आफ्नो सेना लगेर चाहिँ बसाल्ने आफ्नो भूमि होइन, अनि त्यहाँ न्यु खोज्यो भने अन्तर्राष्ट्रियकरण गर्ने हो। यो कुरा चाहिँ तपाईँले भन्नुभयो नि, जस्तो चीनको पनि भारतलाई चिडाउन हुन्न, नेपालको लागि उसको पनि केही स्वार्थ छ भनेर चीन बोलेन भन्छन् के कतिपयले। जस्तो यो विषयमा चीनले भारतलाई नेपाललाई चीनलाई तीनवटा देश बसेर कुरा गर्दा त समाधान निस्किन्छ भन्ने त सबैले सोच्छन् के। तर चीन भारतलाई चिडाउन चाहन्न, उसको पनि भारतसँग केही व्यापारिक स्वार्थ छ, केही जस्तो लिपुलेखकै कुरा छ, यहाँ चीनको पनि स्वार्थ भावनाले नेपाललाई अप्ठ्यारो परे हो भन्छन्। यो के हो? यस्तो चीनले भारतलाई चाहिँ तपाईँको यसकारणले चिडाउन चाहन्न कि नेपालमा हाम्रो हो भने दलाल नै छैन। समस्या यस्तो मैले भनेको हुन्छ भने यहाँको मान्छेले हाम्रो हो भनेर मुख खोलेर उनीसँग भन्दैन भने होइन, चीनले चाहिँ तिम्रो हो कसरी भन्छ होइन। यहाँकाले त मुख फोड्नु पर्यो त, लिपुलेख हाम्रो मात्रै हो, तिम्रो चाहिँ यो सम्झौता गलत छ फर्क्यौ त भन्नु पर्यो नि यहाँकाले। तर अनि झगडा भएको त चीनले देखाएको छ नि त। फेरि होइन देखेको छ त, जस्तो भन्नुहोस् त तपाईँको घर झगडाभित्र अन्त घर झगडा भनौँ न, एउटा छिमेकी एउटा सिमाना घर झगडाभित्र कुनै पक्षले चाहिँ लौ चाहिँ यस्तो काम गरिदिनु पऱ्यो, मध्यस्थता गरिदिनु पऱ्यो अथवा तिमीहरूको यस्तो गर्नु पऱ्यो भनेर प्रस्ताव राखिकन अनि बाहिरको मान्छे कसरी आउँछ तपाईँको? अति नै भयो भने त आउनु जानुपर्ने बाध्य होइन। अति भएर उनलाई पनि असर गर्न गऱ्यो भने त उनले आफ्नो ढङ्गले गर्छ। त्यो अवस्थामा चीन बोल्छ। जस्तो लद्दाखमा समस्या बढेपछि आयो त समाचार, लिपुलेखको नजिकै चाहिँ तपाईँको चीनले पुरै सेना केन्द्रित गर्यो भन्ने कुरो आयो नि त। किन भन्छ भने त्यो चाहिँ इन्डियाले जो बाटो बनाएको छ नि, अब त्यो बाटो त उताबाट अब इन्डियाबाट पस्न सक्छ, त्यस कारणले त्यहाँ रोक्नुको निम्ति उनले आफ्नो ठाउँमा चाहिँ सेनाको चाहिँ तपाईँको जम्मा गर्ने प्रक्रिया सुरु गरे होइन। उनले आफ्नो तयारी गरिरहेका छन् आफ्नो ठाउँमा। तर अब त्यो चाहिँ सिङ्गो बाटो जो बनाएको छ त्यो बाटो नेपालको हो, नेपाली भूमिमा पर्छ भन्ने पनि उनलाई थाहा छ। तर यहाँको पक्ष बोल्दैन बोलेपछि भने चीनले यहाँ विश्वास गर्ने पक्ष कोही पनि छैन नेपालमा अहिलेको अवस्थामा। होइन चीनले यस्तो होइन, चिनको अब देशको निम्ति त यहाँ मान्छे छँदै छैनन्, जो दलहरू छन् नि देशको निम्ति बोल्ने काम गर्ने त मान्छे छैनन् यहाँ। अब यस्तो अवस्थामा माने चीनले कसलाई विश्वास गरेन होइन। जस्तो उनले त नाङ्गु देखाएको छ नि त बाबा, कसले परिचालन गरिरहेको छ, कसका मान्छे हुन्, कसले खेलाएको छ, कस्ता मुद्दामा खेलाएको छ, यो त सबै देखाएको छ नि। यो मात्रै होइन, अब ऊ आफ्नै विरुद्धमा होइन, नेपाल मात्रै होइन यिनको देश विरुद्ध मात्रै होइन कि आफ्नै विरुद्धमा यिनीहरू कसरी आइरहेछन् त्यो त उनी सबै थाहा पाएका छन् नि। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ मैले भने नि, जब आफ्नै विरुद्ध लागिरहेछन् यहाँका मान्छेहरू होइन, आफ्नै देशको विरुद्धमा लागिरहेछन् अनि ती मान्छेहरू सत्तामा छन् र उनलाई कुनै पनि रेस्पोन्स गर्ने कुरा उनलाई मतलब छैन भनेपछि अनि यो नेपालको तेरो होइन भनेर चीन चाहिँ इन्डियासँग झगडा आधार त केही पनि छैन। तर यो लिपुलेखकै कुरा गर्दा 1954 मै चीन र भारतको बिचमा एउटा सम्झौता भएको रहेछ नि त लिपुलेखको विषयमा, व्यापारिक प्रयोजनको लागि प्रयोग गर्ने भनेर। त्यहाँ पनि नेपाललाई आइसोलेटै गरेर देखिन्छ। यो चाहिँ के थियो फेरि? होइन 54 यस्तो हो, 54मा कस्तो थियो भन्छ भने 54मा चीन र नेपालको बिचमा सीमा सम्झौता भएको छैन होइन। त्यो भएको हो 18 सालमा ड्राफ्ट भयो, के अरे 16 सालमा ड्राफ्ट भयो, 18 सालमा महेन्द्रको पालामा सम्झौता भएको छ होइन। अब इन्डियाले हिजो अब चाहिँ 1954 भनेपछि त 8-9 साल हो होइन। अब 8-9 सालमा कस्तो थियो भन्छ भने इन्डियाले यहाँ कुर्सीमा बसाइदिएका मान्छेहरू, माथिका कोइरालाको तपाईँको सरकार
होइन। त्यही बेला चाहिँ तपाईँको इन्डियन सैनिक मिसन आयो। त्यो बेला त झन्डै चाहिँ तपाईँको महेन्द्रको शासन नआउँदा पनि र अलिकति चाहिँ बीपीको चाहिँ तपाईँको सरकार बन्नुभन्दा अगाडि त नेपाल त सबै इन्डियै थियो नि। तपाईँको कानुन अस्थिरको अवस्था, अब टोटल इन्डियन। यहाँको शिक्षा, स्वास्थ्य, बाटोघाटोदेखि लिएर तपाईँको बैंकिङ सिस्टम, मुद्रा सुद्रा सबै इन्डियन, पाठ्यक्रम सबै इन्डियन। अब त्यस्तो अवस्थामा चाहिँ यहाँको को मान्छे बोल्ने, फेरि जो मान्छे सरकारमा राणाहरूको सरकारमा चाहिँ उसैले यहाँ ल्याएर मिसाइदिएको छ। अब त्यो बेला इन्डियाले आफू खुसी चाहिँ नेपाली भूमि प्रयोग गर्यो, त्यो रोक्ने सम्भावना पनि थिएन होइन। ती मान्छेले रोक्ने सम्भावना पनि थिएन। अब त्यसपछि चाहिँ त्यो बेला चाहिँ उसले त अब सिङ्गो नेपालै आफ्नो भन्थे। अब के अरे लिपुलेखमा बाटो बनाउनु त सामान्य कुरा भयो। अब चिन किन बोल्ने ठाउँ थिएन भन्छ भने उनीसँग सम्झौतै भएको थिएन होइन। उनीसँग सम्झौता भएको थिएन। उनीसँग सम्झौता भयो 18 सालमा। 18 साल उनीसँग सम्झौता भइसकेपछि पनि इन्डियाले त त्यो भूमि हाम्रो हो भनेर दाबी गरे त 54 सालमा हो होइन। हामी त्योभन्दा अगाडि किन जाने? 54 सालभन्दा अगाडि इन्डियनहरूले अब त्यो भूमि हाम्रो हो त भनेको थिएन होइन। इन्डियाले त नेपालकै मानेको थियो नि। यो त यहाँकाले गर्दै नगरेपछि अब सारा त्यत्रो जमिन प्रयोग गरिरहेछ, कब्जा गरिरहेछ, अनौपचारिक हिसाबमा चर्चिरहेछ। अनि त्यहीबाट पैसा ल्याउने, तिनबाट खाने, तिनकै पैसाले पार्टी चलाउने, अनि आफ्ना छोराछोरीलाई त्यही लगेर पढाउने होइन। त्यहीबाट अब यस्ता अपराध गर्न थालेपछि यस्ता चुत्था मान्छेहरूलाई कसले पत्याउने? राजनीतिक मान्छेको रूपमा कसले पत्याउने भनौँ न। भनेपछि उनीहरूले दिमागमा के भन्छ भने यिनी हाम्रा चाहिँ तपाईँको के अरे चौकीदारहरू हुन् होइन। रेखदेखको निम्ति, हाम्रो कामको निम्ति राखेका चौकीदार हुन्। अब चौकीदारसँग कसले सोध्छ भने मालिकले सोध्छ। चौकीदारसँग मालिकले सोध्ने कुरो त आन्न नि। उनले आफू खुसी गरे होइन, मनपरी गरे त अलिकति चर्क्यो। त्यो पनि चाहिँ धेरै पछि चाहिँ जस्तो यो एमाले विभाजनको बेलामा त तपाईँको कालापानीको मुद्दा होइन, नत्र भने कालापानीको मुद्दा तपाईँको चर्क्यो। त्यो कालापानीको मुद्दा पनि इन्डियनहरू चाहिँ 54 सालमा आएर कुन बेला चाहिँ त्यो क्षेत्रलाई आफ्नो भन्छ भने जब महाकाली नदीको मुहान नखोलिकन त्यही उनले बनाएको काली जो नक्कली छ नि लिपुलेखबाट आउने, त्यही काली नदीलाई महाकाली नदीको मुहान हो भन्ने आशयमा महाकाली सन्धि गरेपछि इन्डियनहरू बोल्ने ठाउँ पाए। किन सम्झौता त भयो नि, सन्धि त भयो नि, कानुनी मान्यता त पायो त्यसले होइन। यद्यपि त्यो चाहिँ त्यति बेलै गुमाइसक्यो हाम्रो सिमाना होइन सीमा सन्धि जस्तो त्यो प्रमाणित त होइन होइन। त्यो त नदी सम्बन्धी दुईटा सरकारको मात्रै हो। किन त्योभन्दा अगाडि त इन्डियासँग त हाम्रो सीमा सम्झौता छ नि त। तर नदीको मुहान नै हामीले हाम्रो जहाँ हुनुपर्ने सिमानालाई नमानेर अर्को नक्कली सिमानालाई नदीको मुहान मानिसकेपछि त हामी त त्योदेखि यतै भयो नि नक्कली काली नदी भन्दा। त्यसपछि होइन, अब त्यसपछि उनीहरूले त्यो हाम्रो भूभाग हो भने 54 सालमा इन्डियन राजदूत बोलेको छ पहिलोपटक। त्योभन्दा अगाडि इन्डियनहरूले त्रिम्बियाधुरासम्म हाम्रो हो भनेर एक शब्द काहीँ पनि उल्लेख गरेन। तर रोचक कुरा नि नेपालको सीमाको विषयमा आफूलाई सीमाविद ठान्ने नापी विभागको प्रमुख समेत भइसकेका बुद्धिनारायण श्रेष्ठले समेत यो कुरामा जनतालाई भ्रम छर्ने कुरा गर्नु भएको छ नि त। त्यो कसरी पत्याउनु त हामीले? उहाँ त सीमाविद भन्ने 32-33 सालदेखि नै राजाहरूले गुमायो भन्दै आउनु भएको छ। त्यति बेला गुमाएको कुरा गर्नुहुन्छ। तपाईँले भनेअनुसार भारतले 54-55 सालमा आएर बोलेको छ। उहाँले पछि आएर फेरि हो मैले त पछि आएर थाहा पाएँ भन्नुहुन्छ। उहाँले नै अब मान्छेले कसले कहाँ कसलाई प्रयोग गर्छ त्यो छुट्टै कुरा हो। यो त इन्डियाले अतिक्रमण धेरै ठाउँमा गरेको छ, एक ठाउँमा मात्रै होइन होइन। त्यसलाई चाहिँ हल्लाले गुमाएको फल्लाले गुमाएको भन्न मिल्दैन होइन। जस्तो कहीँ पहुँच थियो, कहीँ थिएन, कतै गर्न सके होलान्, कहिले गर्न सकेनन् होला। इन्डियाले चाहिँ जस्तो लिम्पियाधुरा पनि चर्चिरहेको थियो, कालापानी पनि चर्चिरहेको थियो। त्यो मात्रै होइन, यी सुस्ताकै समस्या छ होइन। माथि चाहिँ ताप्लेजुङसम्म यस्ता समस्याहरू छन् भनेपछि अब उसले जबरजस्ती गरेका कुराहरूलाई कसैले गुमायो भने त कानुन रूपले दियो भने हो होइन। त्यस्तो प्रमाण छ भने त ल्याउनु पर्यो नि त। उहाँले त के भन्नुहुन्छ भने 98% अब यही कुरामा भारतसँग 98% सीमाका विषय मिलिसक्यो भनेर बोलिरहनु भएको छ त। हो त्यो इन्डियन पैसा खानेहरू हुन्। मैले भनेको त्यो इन्डियन पैसा खाएर चाहिँ जब 71 ठाउँमा विवाद छ अझै 71 उहाँकै किताबमा 75 भन्दा बढी ठाउँमा छ। उहाँकै किताबमा एउटा वार्ता भएको छैन, एउटा पनि सुल्झेको छैन। उहाँ आफै नेतृत्व अर्को चाहिँ तपाईँको इन्डियाले जो स्ट्रिप नक्सा बनाएको छ नि, उनले बनाएको नक्सा, त्यो नक्सामा यहाँको कर्मचारी तहमा सिग्नेचर गरिरहेका छन्। जस्तो अहिले समथिङ के बराल तोयनाथ बराल होइन, जो सायद यो ओलीको नक्सा खोज्ने विज्ञ समिति पनि उनको नाम छ। उनै हुन् त्यो स्ट्रिप नक्सामा सही गर्ने होइन। सबै चाहिँ सुस्ता र कालापानी बाहेक बाँकी जम्मै इन्डियनले चाहिँ अतिक्रमण गरेर जमिन इन्डियामै पारेर हस्ताक्षर गर्ने मान्छेहरूले
यिनै मान्छेहरूले 98% मिलेको कुरो गरेका हुन् हैन। किन बाँकी त जो 80 भन्दा बढी ठाउँमा छ त्यो इन्डियाले जे गरेको छ त्यो उनकै हो भन्ने खालको जो नक्सा बनाएको छ। अब त्यही कर्मचारी त सिग्नेचर भएको छ तर सरकारबाट त्यो स्वीकृत भएको छैन, हस्ताक्षर भएको छैन, अड्केको छ हो। त्यसकारणले त्यो नक्सालाई ठिक हो भनेर बाँकी नेपालको जम्मै उसले दिएको कब्जाहरूको भूभाग सदर गर्नेहरूले 98% सुल्झेको भनिरहेका छन्। किन 2% भित्र दुईटा कुरा मात्रै, एउटा सुस्ताको कुरा, एउटा काला पानी र लिब्याधुराको कुरा भनेपछि अब यो सबै पैसा खाने मान्छेहरू हुन्। नेपाली भएर नेपाली भूमि नै भारतले नै त्यो नेपाली भूमिलाई अतिक्रमण गरेको विषयमा अब सबै मिलिसक्यो, 2% मात्रै बाँकी छ भने नेपालीले भन्न सुहाउँछ त्यसै? होइन, त्यो त उनकै मान्छे हुन्। मैले भने नि अब चेहरा नेपाली होला, नागरिकता उनले होला, पहिरन नेपाली, चेहरा नेपाली, नाम नेपाली, बिल्कुल उनका नागरिक हुन्, उनका मान्छे हुन्, उनले चाहिँ परिचालन गरेका मान्छेहरू हुन्। जसले 98% मिलिसकेको भन्छ भने त्यो इन्डियन हुन्। त्यस्ता मान्छे विज्ञ समूहमा राखिया छ फेरि। वो त विज्ञ समिति नै त्यसो हुने हुन्थ्यो भने मैले भने नि त्यही भएर त्यो नक्सा त्यो नक्कली हो। मैले बारम्बार किन भन्छु, स्टिप नक्साको त तपाईँले बारम्बार कुरा गर्दै, स्टिप नक्सा मात्रै होइन, लिम्पियाधुराको नक्सा नै यो भित्र पवित्र मनले गरे होइन, यो नक्कली हो, यिनको रणनीति अर्को छ भन्ने कारणै त्यही हो। तपाईँले निरन्तर भन्दै आउनु होइन, जस्तो नक्सा पारित गर्ने विज्ञ समितिमा चाहिँ 98% मिलिसक्यो भन्ने मान्छेलाई राख्ने अनि नापी विभागबाट अर्को कुरो गर्न लगाउने भनेपछि त चारैतिर गन्जागोल मचाउने हिसाबले काम गरिरहेको छन् यिनीहरू होइन। जस्तो तपाईँको नापी विभागले भन्न पाउँछ, संसदले पारित गरेको कुरो नापी विभागको मान्छेले भन्छ भने त्यसमाथि कारबाही हुनुपर्छ पर्दैन। अनि चाहिँ संसदले पारित गरिरहेको छ, विज्ञ समितिको मान्छेले चाहिँ त्यस्ता अनावश्यक कुरा गर्छ भने उसमाथि चाहिँ कानुनी कारबाही हुनुपर्छ कि पर्दैन? तर छुट छ। किन भन्छ भने प्रयोग हो, त्यो विदेशीहरूको प्रयोग हो। उनले दलालहरूका 2-3वटा चाहिँ तपाईँको कित्ता बनाछन् होइन। अब कुन कित्ताले उठाउन लगाएको कुरो कतिखेर समातेर खेल्ने भन्ने रणनीतिमा अब यस्ता कुराहरू। त्यस कारणले यो सबै अपराधीहरू हुन्, यिनी अपराधीहरू। अब योभन्दा पनि हाम्रो मैले भने नि सुरुमा हाम्रो भूराजनीतिक समस्या के हो र हामी कसरी जाने, हामीले हेर्ने यति हो। त्यस कारण यहाँको सीमा विवाद नितान्त नेपाल र भारतको बिचको मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिहरूको पनि यहाँ नेपाल र भारतको मात्रै थियो सुरुमा, त्यसरी आयो। तर यो चाहिँ भूराजनीतिक समस्या भएर गइसक्यो। अब यो नेपालको भूराजनीतिक समस्या भएर गइसक्यो। इन्डियासँगको सिमाना समस्या त पहिलेदेखि थियो, किन परिस्थिति बदल्यो, सबै खालका शक्तिहरू खेल्न थाले। त्यस कारणले इन्डियासँगको सिमानाको मुद्दा अब इन्डिया र नेपालको मुद्दा मात्रै होइन। अब त्यो मैले भने नक्साको कुरो आयो नि, अब यो षड्यन्त्र अमेरिकनहरूको मुद्दा पनि बनेर गयो, युरोपियनहरूको पनि बनेर गयो। भोलि त्यस्तै हुन्छ, यो बढ्दै जान्छ, त्यो चिनियाहरूको पनि हुन्छ, रसियनहरूको पनि हुन्छ। अब जस्तो आफ्नो रणनीतिमा त सबैले त काम गर्ने भयो नि। अब भनेपछि नि जस्तो नक्सा सरकारले सार्वजनिक गर्यो, पुस्तक वितरण रोक लगायो, संसदबाट पारित पनि भयो नक्साको विषयमा, सबै दल एक ठाउँमा आए, किन आए भन्ने कुरा तपाईँले अघि प्रश्न पारिसक्नुभयो। अब यसको समस्याको समाधान नक्सा सार्वजनिक गरेर संसदबाट पारित गरेर जमिन फिर्ता आउने हो कि अब के हो त यसको समस्याको समाधान? के देख्नुहुन्छ तपाईँ? होइन, यसको समाधान जस्तो एउटा प्रक्रिया हो। मैले भने नि पहिले चाहिँ मैले के भने भन्छ भने पहिले चीनसँग वार्ताले टुङ्ग्याउनु पर्छ। किन इन्डियालाई कमजोर पार्न पहिले चीनसँगै वार्ता गर्नुपर्छ। अब उसले आऊ, प्रमाणसहित आऊ, छलफल गरौँ, हामी तयार छौँ भनिरहेछन्। यो चाहिँ नक्सा पारित भएपछि पनि उनीहरूको त्यो कुरो चाहिँ बाहिर आएको छ होइन। हामी छलफलको निम्ति तयार छौँ भनेर चाहिँ उनले भनेका छन्। मलाई लाग्छ अहिले इन्डिया र चाहिँ चीनको बिचमा जुन समस्या बल्झिरहेछ यो राम्रो अवसर पनि हो र उनीसँग सबै तथ्य राखेर उ गर्नु भने उनीहरू हट्नै पर्छ। हटेन भने उनीहरू उदागिन्छन्, उनीहरू अप्ठ्यारोमा पर्छन्। उनीहरू पछि हटे भने इन्डिया एक्लिन्छ र ऊ चाहिँ बदमास हो भन्ने चाहिँ अन्तर्राष्ट्रिय एउटा सन्देश जान्छ। अब त्यसपछि उसँग वार्ता गर्ने, तुरुन्तै वार्ता गर्ने, अब प्रक्रिया सुरु गर्ने होइन। वार्तामा आन्नन् भने चाहिँ आफ्नो सुरक्षा फौज पठाउने। लडेर सकिन्छ त? होइन, लडाइँ पर्ला नि त त्यहाँ। होइन, लडाइँ पनि लड्नु परेन, किन चाहियो त? सक्छौँ त हामी। नै सक्ने नसक्ने होइन, तपाईँ आफ्नो अस्मिताको निम्ति तपाईँ सक्नुको निम्ति मात्रै लड्नुहुन्छ। जस्तो सद्दाम हुसेन अमेरिकासँग सक्ने भएर लडेको हो र? देशभक्ति हुँदैन अनि चाहिँ बलात्कार दिइराख्ने होइन, उनलाई लुट्न दिइराख्ने, सकिन्न भने लुट्न दिइराख्ने होइन। भोलि लडाइँ भयो भने चाहिँ तपाईँको अन्तर्राष्ट्रियकरण होला होइन, यही पक्षमा चाहिँ विश्व जनमत ध्रुवीकरण होला होइन, संसारभरि आवाज उठाएर ठाउँ त धेरै छन् नि। अनि भारतसँग लड्न हामी तयार हुनुपर्छ। होइन, पहिला वार्ता गरौँ चीनलाई राखेर। हो आफ्नो सुरक्षा फौज पठाउने होइन। ऊ आन्न चाहिँ न्यु खोज्न आउँछ, रोक्छ भनेपछि भिड्नुको विकल्प छैन
होइन भेट्नुको विकल्प छैन, त्यसपछि अन्तर्राष्ट्रियकरण हुन्छ। त्यो नभइकन यो प्रक्रिया चाहिँ जनधनको क्षति त ठुलो होला नि त, त्यो भिड होइन, क्षति भए त बिहोर्नु पऱ्यो नि, क्षति भए त बिहोर्नु पऱ्यो। कसरी आउँछ इन्डिया? उसको जब होइन इन्डिया त्यसरी आउँदैन, मलाई विश्वास छैन। होइन उनीहरू सर्लक्कै हाम्रो सेना लगेर कालापानीमा राख्दा बित्तिकै इन्डिया उठेर जान्छ त? उठेर नजाला, यहाँको सेनामाथि आक्रमण गरेर कसरी आउँछ इन्डिया भन्नुहोस् त? उसको भूभाग हुँदै होइन, उसले बुझेको छ ऊ त यति कमजोर ठाउँमा छ कि यति रक्षात्मक छन् कि उनीहरू यो मुद्दा चर्कियो भने हामी फस्छौँ डुब्छौँ भनेर उनीहरू त्राहित रहेछन् आफै। होइन कालापानीमा नेपालको सेना लगेर राख्दाखेरि इन्डिया कसरी आक्रमण गरेर आउँछ हेरौँला, असम्भव छ। उनी नजालान्, त्यो अर्को कुरा हो। तर भनेपछि दुईटा देशको सेना एकै ठाउँमा कसरी बस्ला त फेरि? अहिले आफ्नो भूमिमा त गएर बस्नु पऱ्यो नि त। इन्डिया त निस्कनुपर्छ। माने प्रक्रिया सुरु नगरिकन तपाईँ कसरी विदेशी निस्कन्छ? त्यहाँबाट प्रक्रियामा त जानु पऱ्यो नि। त्यो प्रक्रिया तपाईँले भनेअनुसार पहिला चीनलाई राखेर मध्यस्थता गराएर वार्ता गर्नु पऱ्यो। वार्ता होइन, पहिले चीनलाई लिपुलेख सम्झौताबाट निकाल्नु पऱ्यो होइन, जो 15 मा गरेका छन् नि इन्डिया र चीनले। पहिले त्यो सम्झौताहरू उसलाई पछाडि धकेल्नु पऱ्यो, त्यसपछि इन्डियासँग कुरो गर्ने। यहाँबाट निस्क्यो चीनलाई अनुरोध गर्ने, चीन निस्किन्छ, नेपालले अनुरोध गर्ने भने होइन, छलफल गरौँ भनिरहेको छ, निस्किनु पऱ्यो नि। ए छलफल गर्न चाहिँ यिनीहरूले चाहिँ भारतले रोके हो फेरि? त अमेरिकनले रोक्छ, इन्डियाले रोक्छ, दिन्न छलफलै गर्न दिँदैन। होइन अस्ति नक्सा पारित त्यो होल्ला हुने बिचमा पनि चिनिया राजदूतबाट कुरै आएको छ, यो विषयमा हामी छलफल गर्न तयार छौँ, हाम्रो सदस्यता छ भन्ने उनीहरू जब बोलिसकेका छन् भनेपछि चाहिँ पश्चिमाले उनीसँग पनि छलफल गर्न दिन्न, इन्डियासँग पनि छलफल समाधान हुन पनि दिन्न। यो त बल्झाइराख्ने हो, किन बल्झिराख्यो भने वातावरण धमिलो हुन्छ र खेलिराख्न पाइयो। यो सुल्झ्यो भने त उनी खेल्ने ठाउँै बन्द हुन्छ नि। भनेपछि यो चाँडो सकिने हालत छैन। चाँडो कहाँबाट सकिनु? यो चाहिँ तपाईँको यिनलाई चाहिँ उन्मूलन नगर्दासम्म यो यस्तै रहन्छ। भनेपछि जटिल बन्ने र यो चाहिँ बल्झिँदै जाने। भनेपछि संसदमा तामझाम सहित नक्सा सार्वजनिक गरेर पारित गरेर भूमि मन्त्रीले नेताहरूका घर घरमा नक्सा बाँड्दै हिँड्नुको अर्थ के हो त? अब त्यो के छ त्यसको? होइन त्यो त उनले नचाहेका जोकरहरू, त्यो त चाहिँ तपाईँको पश्चिमाहरूले इन्डियनहरूले नचाउने जोकरहरूको काम हो होइन। एउटा कालखण्डमा मैले अघि नै भने नि चीनसँग अलिकति चाहिँ वार्ता सम्बन्ध राम्रो बनिरहेको थियो, उफारी सदनमा बाँदर उफारे जस्तो उफारी नचाहे। अब चीन र चाहिँ इन्डिया बिचमा तनाव भयो, वातावरण बनिरहेको छ पख पख भने, हाम्रो पक्षमा वातावरण बनिरहेको छ पख पख भने होइन। उनका सुराकी उनका कर्मचारीले त गर्ने त्यही हो, त्योभन्दा बढी केही पनि होइन। त्यस कारणले मैले अघि नै पनि भने इन्डिया र चीनका बिचमा चाहिँ तपाईँको युद्ध भयो भने त्यो संसदबाट पारित भएको कुरो पनि यिनी खारेज गर्छन्, प्रमाण पुगेन भन्छन् होइन। उनको बिचमा चाहिँ सम्बन्ध अलिकति सुधार हुँदै गयो र युद्ध हुने सम्भावना भएन भने पुस्तक प्रकाशन हुन्छ र त्यो डिग्री माने अमेरिकन एजेन्टहरू सत्तामा हुँदासम्म हुने यही हो, योभन्दा बढी केही। भनेपछि केही समय अगाडि नेकपाभित्रको चर्केको विवादमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी ओलीले नक्सा जारी गरेकै कारणले भारतले मेरो सरकार ढाल्न खोज्यो भन्नुको अर्थ केही छैन? केही छैन होइन। केपी ओली भने पनि त्यही हो हेर्नुहोस्, अहिले मैले बुझेको क्या केपी ओली भने पनि त्यही हो। त्यो अमेरिकन सिआइएको हुने भने त्यो रको मान्छे पनि हो होइन, मिसन एउटै हो, रणनीति एउटै हो। मैले भने नि अब एउटै शक्तिले चाहिँ 2, 3, 4, 5 थरीका अनुहार चाहिँ सडकमा देखाएर तमासा देखाइरहेको हुन्छ, मान्छेलाई अल्मल्याइरहेको हुन्छ होइन। त्यही शक्तिले कहिले केपी ओलीलाई चाहिँ तपाईँको राष्ट्रवादी गर्छ अनि त्यही केपी ओलीले चाहिँ नक्सामा भारतले मलाई निकाल्न खोज्यो, म ठुलो राष्ट्रवादी भन्ने केपीले के गर्छ, इन्डियन राजदूतले चाहिँ सरकारको नियन्त्रण अनुगमन बिना चाहिँ तपाईँको अरबौँ रुपियाँ खर्च गर्ने चाहिँ समानान्तर सरकार चलाउने स्वीकृति दिन्छ केपी ओली। अनि केपी ओली राष्ट्रवादी हुन्छ, इन्डियन हुन्छ। इन्डियन दूतावासले अरबौँ रुपियाँ स्वेच्छापूर्वक आफ्नै प्रोजेक्ट छानेर आफ्नो योजनामा चाहिँ अरबौँ रुपियाँ लगानी गर्ने चाहिँ तपाईँको स्वीकृति दिने त्यस्तो दलाल, त्यस्तो चाहिँ अपराधी चाहिँ तपाईँको राष्ट्रवादी देशभक्त हुन्छ होइन। त्यो केपी ओलीले अस्ति भर्खरै गरेको होइन। भनेपछि अपराधीहरूको कुरा छोड्नुहोस्, यिनको सार चरित्र बुझ्ने हो होइन। यिनले गर्ने बकबक र जो बकवास छ नि त्यसका पछि लाग्यो भने हामी केही पनि बुझ्दैनौँ। मैले पहिलेदेखि भनेको हो, यिनीहरूले जनतालाई भ्रममा चाहिँ राख्न सफल भएको छन् है। अब सफल त भएको छैन होइन, सार्वजनिक गरेर राष्ट्रवादी भएको छन्, कहिले नाकाबन्दीको विरोध गरेर राष्ट्रवादी भएको छन्। हुन त राष्ट्रवादी त देखिया छ नि त जनताको अगाडि त देखिया छन् होइन। नबुझ्दासम्म यस्तै हुन्छ। जस्तो त्यो यिनीहरू सारभूत रूपमा यिनको चरित्र के हो, यिनीहरू को हुन् भन्ने चाहिँ त्यो जग्गैसम्म जाने चाहिँ त्यो सोच्ने प्रवृत्ति विकास नहुँदासम्म माथि रूपमा बग्दासम्म यही हुन्छ होइन। अनि दुईवटा केपी ओलीले बारम्बार कहिले चाहिँ नाकाबन्दीमा अडान लिने केपी ओली र कहिले नरेन्द्र मोदीको कोली होइन पनि देख्नुपर्छ, कहिले चाहिँ नक्सा राष्ट्रवादको ओली पनि देख्नुपर्छ, कहिले होली बयान र इन्डियन दूतावासलाई चाहिँ
अरबौँको स्वेच्छापूर्वक समानता सरकार चलाउने स्वीकृति दिने निर्णय गर्ने उसले पनि देख्नुपर्छ। भनेपछि नेपालको नाटक, नेपालको राजनीति एउटा थिएटरभित्रको नाटक जस्तो भएन र यो? बिल्कुल प्रहसन, यो पनि हास्य प्रहसन हो होइन। जो हामी आम जनता त्यसका दर्शक भयौँ। दर्शक जस्तो भएको छ नेपाली, तर धेरै दिन रहन्न यस्तो चिज, धेरै दिन रहन्न। एउटा के हो भन्छ भने जस्तो अब यो त मान्छेले धेरै पछि बुझ्यो, यद्यपि यो दशकौँदेखि यही चल्दै आएको थियो होइन, तर सतहमा त धेरै पछि देख्यो मान्छेले। अब मान्छेले बुझेको छ होइन। अब सामान्य भावनामा मान्छे स्पष्ट छ जस्तो लाग्छ मलाई। अब हामीले के ठान्न हुनु भन्छ भने उही आधी अगाडिको सन्नाटा हुन्छ नि, त्यो सन्नाटालाई शान्ति भनेर ठान्न हुन्न होइन। मलाई के लाग्छ यो चाहिँ जुन दिन भड्कन्छ नि त्यो दिन चाहिँ थ्याक्न सक्ने ताकत यिनीहरूमा रहन्न। अब अहिलेसम्म त भारत र नेपालको बिचको, हाम्रो देशको बिचको सीमाको विषयको विवादको जड कारण के, कहाँबाट के भइरहेछ भन्नेमा गयौँ र चीन चाहिँ योमा मध्यस्थकर्ता गर्नुपर्छ, लिपुलेखको सम्झौताबाट ऊ त्यहाँबाट निस्किनुपर्छ भन्ने हाम्रो कुरा हो। तर त्यही चीनसँग फेरि अर्को सीमाको विवाद भयो। केही महिना अगाडि चीनले 14 ठाउँमा सीमा मिचेको छ भन्ने कुरा सञ्चार माध्यममा सार्वजनिक भयो। त्यो पनि विज्ञ समूहमै बसेका के एकजना व्यक्तिले त्यो। अब यो त हामीले अहिलेसम्म नेपाल र भारतको बिचमा भएको सीमा विवादको विषयमा नेपाल सरकारले, भारतले कहाँबाट के कसरी गरिरहेछन्, प्रधानमन्त्रीको त्यो अभिव्यक्ति किन आयो भन्ने विषयमा केन्द्रित भएर कुरा गर्यो र समाधान कसरी हुन्छ भन्ने विषयमा पनि छलफल गर्यो। अब जसले समाधानको लागि हामीलाई सहयोग गर्छ भनेर हामीले चीनलाई इङ्गित गऱ्यौँ, जो लिपुलेखको सम्झौताबाट त्यो पछि हट्नुपर्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। त्यही चीनसँगको फेरि सीमा विवाद चाहिँ देखिएको छ। त्यो पनि केही समय अगाडि यही विज्ञ समूहमा भएका एकजना सदस्यले चीनसँग 14 ठाउँमा विवाद छ भनेर बोलिदिनु भयो, त्यो कुरा दिनुभयो। त्यसपछि सञ्चार माध्यमले लेखे, 24 घण्टा नबित्दै त्यो गल्ती स्वीकारे। तर फेरि केही दिन यता आएर हुम्लाको नाम्खा गाउँपालिकामा चीनले हाम्रै नेपाली भूभागमा भवन बनाएको छ, नेपाली सीमा मिचेको छ, नेपाली जमिन अतिक्रमण गरेको छ भन्ने कुराहरू सार्वजनिक भइरहेका छन्। भनेपछि एकातिर भारतले, अर्कोतिर चीनले, यो के हो? यो वास्तवमा चीनले साँच्चीकै सीमा मिचे हो? अब यसलाई मैले एउटा कुरा दोहोऱ्याउँछु फेरि। हजुर, जस्तो मैले के कुरा दोहोऱ्याउँछु भन्छ भने यस्ता मुद्दाहरू नेपालको भूराजनीति भन्दा यहाँको भूराजनीतिक जो सङ्कट छ नि, जुन प्रयोगशालाको रूपमा अगाडि बढायो नेपाललाई, यो दायराभन्दा बाहिर यो मुद्दालाई पनि हेर्नु हुँदैन। मेरो कुरो त्यसमा स्पष्ट छ। अब यसमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँको कस्तो छ भन्छ भने जस्तो योभन्दा अगाडि 18 ठाउँमा चाहिँ तपाईँको चीनले सीमा अतिक्रमण गरेको भन्ने एउटा नक्कली कृषि मन्त्रालयको नामबाट नक्कली वक्तव्य जो निकालेर प्रोपोगन्डा गरियो। अब त्यसलाई हेर्दाखेरि के बुझिन्छ प्रष्ट रूपमा भन्छ भने जस्तो यही अहिले हुम्लाकै कुरा निकालेर पनि यहाँ सडकमा विरोध प्रदर्शन कसको चिनिया राजदूतावास घेराउ गर्ने काम भएको भन्ने चाहिँ पनि समाचार आएको थियो। एउटा यसको हेर्ने कोण के हो भन्छ भने चीनका विरुद्ध एउटा जनमत निर्माण गर्ने एउटा सिआइए र इन्डियनहरूको त्यो योजना परिदेखि छ। त्यो अन्तर्गत यो काम चाहिँ पहिलेदेखि हुँदै आएको छ। जस्तो योभन्दा अगाडि 18 ठाउँमा अतिक्रमण गरेको त्यो कथा, अब त्यही अमेरिकन दूतावासले बनाएको कथा यहाँ वाचन गरे। अब 24 घण्टा टिक्न नसक्ने यिनी सबै नाङ्गो भएर गए होइन। अब यस्ता खालका घटनाहरू भइराख्छन्। यो पश्चिमा र इन्डियनको डिजाइनमा यो भइरहेको छ। अब यसको दोस्रो पाटो के हो भन्छ भने अब जस्तो यसलाई चाहिँ सरकारको तर्फबाट दुईटा व्यक्तिबाट खण्डन आयो। परराष्ट्र मन्त्रालयले पनि खण्डन गर्यो, परराष्ट्र मन्त्रालयको पनि आयो, गृहमन्त्री बोलेको कुरो पनि आयो, त्यो चीनकै भूभाग हो भन्ने आयो, अतिक्रमण भएको छैन भन्ने कुरो आएको छ। अब अहिले उनीहरू त्यो ढङ्गले बोल्दै हामीले अतिक्रमण गर्यो भनेर चाहिँ हामीले रहँदैन। अब यसको दोस्रो पाटो मैले जस्तो अमेरिकन र इन्डियनहरूले उचाल्ने चीन विरोधी माहौल बनाउने एउटा जो रणनीति हो नि, त्यो बाहेक मैले अर्को एउटा पाटो जोड्न चाहन्छु। मैले भने नेपालको भू राजनीतिलाई चीनका विरुद्धमा कसरी प्रयोग गर्ने भन्ने गेम डरलाग्दो ढङ्गले अगाडि बढाएको छ। त्यसको एउटा चाहिँ तपाईँको नमुना एमसिसी नै हो होइन। यो बारम्बार मैले भन्दै आएको छु, एमसिसी कुनै परियोजना होइन, आर्थिक परियोजना होइन। जस्तो अस्ति चाहिँ 20 दिन अगाडि डोनाल्ड ट्रम्पको एउटा कुरा आएको छ, सायद तपाईँहरूले हेर्नुभयो होला। अहिलेसम्म यहाँका गुप्तचरहरूले त्यो चाहिँ अब के अरे रेन्डीबेरीका चाहिँ तलबीहरूले अहिलेसम्म के भनेको थिए भन्दाखेरि यो इन्डो पेसिफिकको अङ्ग होइन भनेको थिए होइन। इन्डो पेसिफिकसँग कुनै सम्बन्ध छैन, विकास निर्माणको लागि एक थरी त्यो भनेको थियो। अर्को थरीले इन्डो पेसिफिक भने एउटा पोलिसीको कुरा हो, त्यससँग जोडिएको भए पनि के बिग्रन्छ भन्ने कुरा उनीहरूले गरेका थिए। जबकि यो अनुदानलाई अमेरिकनहरूले इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भनेर आफ्नो डकुमेन्ट्समा पटक पटक लेखेका छन्। त्यो डकुमेन्टेसन गरेको छ र अमेरिकन काङ्ग्रेसबाट पारित पनि भइसकेको छ
हैन। यो एमसिसी प्रोजेक्ट पारित पनि भएको छ र अमेरिकाको मन्त्री बोले भियतनाममा, नेपालको सन्दर्भ उठाएर भियतनाममा पनि बोले, नेपाललाई आएर पनि बोले हैन, उनका दस्तावेजमा बोले, इन्डो पेसिफिक भित्रै दिएको हो भन्ने कुरो बोले। अब अस्ति अमेरिकन राष्ट्रपतिको मैले कुरो उठाउँदै थिएँ, उनी के भन्छ भने अस्ति 20 दिन अगाडि चीनसँग लड्नको निम्ति हामीले इन्डो पेसिफिक रणनीति बनाएको हो र चीनको सामना गर्नको निम्ति यो क्षेत्रका इन्डो पेसिफिक क्षेत्रका सबै देशहरू यसमा आबद्ध हुनुपर्छ। अब आबद्ध हौ र हामीले यसको मातहतमा जो क्वाड भन्ने बनाएको छ नि, अहिले 4 देश मात्रै छन्, त्यसलाई विस्तार र परिमार्जन गरिकन त्यसलाई एसियाको नेटोको रूपमा विकास गरेर चीनसँग चाहिँ सामना गर्नुपर्छ भनेर चाहिँ डोनाल्ड ट्रम्पले अपिल गरे। अब यसबाट उनको त्यो अपिलबाट चाहिँ के अब भयो भन्छ, अब अमेरिकाको राष्ट्रपति बोलेपछि यहाँका यिनी चाहिँ जबकट्टाहरूले अब यो हो कि होइन भनेर त अर्थ त केही पनि रहेन। अनि चाहिँ अब त्यो चाहिँ तपाईँको इन्डो पेसिफिक चीनसँग लड्न बनाइएको हो र एमसिसी इन्डो पेसिफिकको रणनीति अन्तर्गत आएको हो भन्ने कुरो त क्लियर भयो। अब यो त चाइनिजले त नबुझ्ने कुरो भएन नि हैन। अब यो त चाहिँ तपाईँको चाइनिजले पनि बुझेको छ, इन्डियनले पनि बुझेको छ, अर्कै रसियनले पनि बुझेको छ। पोर रायसिना डायलगमा चाहिँ इन्डिया आबेला रसियन विदेश मन्त्रीले भनेनन्, उनले प्रश्न त्यही बेला सङ्केत दिए हुन् नि, किन त्यो नेपाल र श्रीलङ्कामा एमसिसी प्रपोजल आएको हुनाले उनले सङ्केत दिए। उनले के भने भन्दाखेरि यो चीनलाई घेर्ने रणनीति हो भनेर त रुसको विदेश मन्त्री त इन्डियामा बोल्यो नि त, दिल्लीमा पोर हैन, 100 देशको चाहिँ तपाईँको विदेश मन्त्री स्तरको बैठकमा। भनेपछि अब मैले कहाँ जोड्न खोजेको भन्छ भने जस्तो चीनले जो अतिक्रमण गरेको जो हल्ला आइरहेछ, कथा बनाइरहेछन्, अब अहिले सरकारले चाहिँ त्यो विषयमा अलिकति स्पष्ट कुरो नबोल्दासम्म त्यो हो भन्ने पक्षमा म चाहिँ जाँदिनँ। किन भन्छ भने त्यो सिआई र रले त्यो गेम खेलिरहेछ। त्यो के उद्देश्य छ? सुन्नुहोस्, यदि त्यस्तो भएछ भोलि भने मैले जोड्न खोजेको त्यहाँ है, त्यस्तो भएछ भने चीनले मिचेछ भने भन्नुभयो, मिचेछ भने होइन, त्यो सत्य साबित भयो भने पनि मैले भन्छु नि त्यो नेपालको जियो पोलिटिकल चाहिँ परिस्थितिको उपज हुन्छ। मैले कहाँ जोड्न खोजेको हुन्छ भने उनीहरूले सिधै चीनलाई तिब्बतलाई टुक्र्याउनु भनेर एमसिसी ल्याउँदैछन् हैन। यो त कसैबाट लुक्या त छैन अब हैन। सिधै तिब्बत विभाजनको निम्ति अथवा सिन्जियान यहाँबाट लद्दाखसम्म घटना भइरहेछ भनेपछि लद्दाखदेखि नेपालको करिडोर त धेरै टाढाको कुरा भएन हैन। अब कालापानी त नजिकै भयो अझै। भनेपछि सिङ्गो चाहिँ चीनमाथि आक्रमण गर्ने योजनाबाट चाहिँ एमसिसी आउँदैछ भने त्यो बेला नेपालकै भूभाग होला, चीनले प्रतीक्षा गर्छ कि गर्दैन आफ्नो देशको निम्ति हैन। चीनले प्रतीक्षा गर्छ कि गर्दैन कि चाहिँ नेपालमा चाहिँ सिआई मार्च गर्ने, सिआईको सेना चाहिँ नेपालमा मार्च गर्ने, अनि चाहिँ चिनियाहरूले हेरिराख्ने कुरा हुन्छ र कुनै पनि देशले त्यस्तो गर्छ। हाम्रो निम्ति पो त्यो पीडादायी होला, तर उसले त्यो प्रतिकारको निम्ति त कसैका सिमाना मिचेर भए पनि त अगाडि बढ्छ हैन। त्यस्तो भएछ भने पनि त्यो कारणले हुन्छ। सुन्नु चाहिँ मैले यो पहिले भनेको छु, अहिले मात्रै होइन, नेपालमा एमसिसी मात्रै आओस् हैन, तपाईँको अब यो चाहे तपाईँको इन्डिया बनोस्, चाहे चीन बनोस्, चाहे अमेरिका बनोस्, यिनको चाहिँ तपाईँको युद्ध नेपालमा त्यो तस्बिर मान्छेले त्यसपछि देख्छ। किनभने यो सामान्य कुरा छैन यो हैन, यो मामुली कुरा छैन। जस्तो चाहिँ इन्डो के अरे चाहिँ साउथ चाइना सीमा देखिराख्नु भएको छ नि, ऊ चीनले चाहिँ तपाईँको के अरे चाहिँ ताइवानभित्रै चाहिँ युद्ध विमान जहाजहरू उडाइरहेछ हैन, पटक उडाइरहेछ र कतिखेर ताइवानले एउटा मिसाइल चलायो भने उसलाई झर्यामझुरुम पार्ने भन्ने चाहिँ दाउ हेर्न चीन बसेको छ। किनभने त्यो अमेरिकनको हातमा त जान दिन्न नि त, आफ्नो सामुन्यमा चाहिँ अमेरिकनहरूलाई त त्यहाँ बस्न दिँदैन ताइवानमा उसले। भनेपछि अब नेपाल त्यही हो, तिब्बत जति संवेदनशील तपाईँको ताइवान छ नि, ताइवान बन्दैछ नेपाल होइन, ताइवानभन्दा खतरनाक ठाउँ छ हो, ताइवान बनाउँदैछन् यिनीहरू हैन। जस्तो ताइवान जुन अवस्थामा फस्यो नि आज, अहिले त्यही अवस्थामा पुर्याउँदैछ नेपाललाई भने तिब्बत विभाजन गर्ने मिसनमा एमसिसी ल्याउने, अमेरिकन सेना ल्याउने, अनि चीनले हेरिदिन्छ। तपाईँ हामी कल्पना गर्छौँ हामीलाई पो पीडा होला त। जस्तो चिनियाहरू नेपाली भूभागभित्र पस्यो भने हामीलाई पो हाम्रो देश भनी पीडा होला। उनीहरूले आफ्नो प्रतिरक्षाको कोणबाट त्यो त गर्ने भए। तर भारतको सीमामा त हामीलाई जति दुख्छ नि, दुखिया छ नि त हरेक नेपालीले दुखिया छ। चीनले सीमा मिच्दा पनि त दुख्ने त्यही होला नि त। होइन, दुख्नुपर्छ होइन, यसमा अन्यथा होइन, तर कारण फरक हुन्छ। कारण फरक के हुन्छ भने जस्तो इन्डियाले सीमा जति लुटिरहेछ हैन, गुन्डाको शैलीमा एकहोरो ढङ्गले लुटिरहेछ हैन, नेपाललाई चाहिँ आफ्नो प्रान्त हो भन्ने मानसिकताबाट लुटिरहेछ। यदि चीन भोलि पस्यो भने है, म अहिलेको कुरा गरिरहेको छैन, अहिले पसेको छैन, भोलि पस्ने सम्भावना होइन, सम्भावना होइन, अनिवार्य अपरिहार्य। एमसिसी आओस्, चीन पसेको नै त्यसपछि देखिन्छ।
मैले बारम्बार भनिरहेको छु। ए भनेपछि अहिले चीनले जे नामखामा जे गतिविधि त्यहाँ सुनिएको छ है, त्यो भएको हो होइन त्यो थाहा छैन, त्यो थाहा छैन। अहिले जुन सङ्केत त्यहाँ देखेको छ यो एमसीसीको विरुद्धको सङ्केत हो। एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो। अमेरिकनहरू त्यो मैले उनीहरूले के हेरेका छन् भन्छ भने इन्डो प्यासिफिक अमेरिकाको इन्डो प्यासिफिकको अन्तर्गतको एउटा सैन्य टुकडी होइन आएर नेपालको चाहिँ एउटा सेनाको ब्यारेकभित्र अफिस राखेर बसिरहेको छ, बसिसकेको छ होइन धेरै पहिलेदेखि। अनि चाहिँ तपाईँको यहाँ चाहिँ लकडाउनको बिचमा चाहिँ उनका इन्डो प्यासिफिक सेना आएर यहाँको आर्मीलाई ट्रेनिङ प्रशिक्षण दिइरहेछ। तिनी फोटो पनि सबै बाहिर आइसकेका छ होइन। अनि के अरे चाहिँ तपाईँको काभ्रे चाहिँ उनको चाहिँ सारा गतिविधि चलखेलको अड्डा बनेर चाहिँ तपाईँको रहेछ। अनि यो त्यो मात्रै होइन, तपाईँको नेपालका जो बौद्ध गुम्बा भन्छन् नि, जानुहोस् तपाईँलाई केही 8-10वटा गुम्बामा यहाँ तपाईँले छिर्न दिँदैन सरकारले, पुलिस र सेनाले सुरक्षा दिएर, किनभने तिनी सिआइएको हतियार स्टोर हुन्थे नि, गोदाम हुन् सिआइएका सारा चाहिँ हतियारले भरिभराउ छन् सारा चाहिँ तपाईँको गुम्बाहरू, दलाइ लामाबाट कन्ट्रोल गुम्बाहरू, यो सबै बुझिया छैन दुनियाँले। अनि यत्रो तयारी सहित चाहिँ तिब्बतमाथि एट्याक गर्ने योजनामा जब एउटा विदेशी शक्तिलाई खोलियाम यहाँ बस्न दिइन्छ भनेपछि चीनले नेपाल भन्छ त्यो बेला। त्यसैले कारण फरक हुन्छ। मैले भने नि इन्डियनहरूले चाहिँ हामीले केही नगर्दै हाम्रो जमिन अतिक्रमण गरेका छन्। यदि चीन भोलि त्यो ढङ्गले नेपाल पस्यो भने नेपालले गरेको जो अपराध हो नि होइन, उनको जो मत्यारबारी गर्छ नि, त्यसको काउन्टर गर्नुको निम्ति उनीहरू पस्छन् भने कारण फरक हुन्छ। बुझ्नुभयो कि नै? कारण फरक हुन्छ होइन। तर अब पिसिने भयो त नेपाल, कसको कारणले? यिनी अपराधीको कारणले, सत्तामा बस्ने सिआएर रहेका यिनी जो पाल्तु गुन्डा छन् नि, यिनको कारणले नेपाल पिसिने भयो। त्यो मैले बारम्बार 10औं वर्षदेखि मैले भन्दै आएको कुरा के हो भन्छु भने नेपाल अहिलेको यो ध्रुवीकरणमा संसारको सबैभन्दा विस्फोटक बिन्दु हो। त्यो चाहिँ ताइवानभन्दा बढ्ता हो, ताइवानभन्दा बढी हो मेरो अनुमान त्यो छ। किन ताइवानले चाहिँ चीनलाई घुर्काउनुको निम्ति त्यहाँ चाहिँ अमेरिकन ल्याउने, वार्ता गर्ने, छलफल गर्ने गरिरहेछ होइन। तर जोखिम मोल्ने गरी त्यहाँ कसैलाई पनि पस्न दिँदैन। जस्तो जापानको प्रधानमन्त्री जाने कुरो थियो, उसले स्थगित गर्यो। उसले चाहिँ ताइवानभित्र चाहिँ युद्ध विमानहरू परिचालन गरेपछि ताइवानले जापानको प्रधानमन्त्री हामीले बोलाएका छैनौँ भनेर खण्डन गर्नु पर्यो त्यहाँको राष्ट्रपतिले होइन। ऊ त्यति सतर्क छ किन, कमसेकम ऊ चाहिँ अमेरिकासँग मिल्यो भए पनि सोभियतले काम गर्ने अलिकति स्वतन्त्र स्वाधीन छ नि त त्यहाँको मान्छे। यहाँको त टट्टु हो, घोडो हो, यहाँको त गधा हो होइन। उनको दानापानीमा बाँचेको गधा हो। त्यसकारणले गर्दाखेरि यिनीहरूसँग त्यो रोक्ने अथवा ना भन्ने ल्याकत पनि छैन। त्यसकारणले नेपालमा बढी खतरा छ उनको उपस्थिति मात्र होइन, तपाईँ विश्वास गर्नुहोस् र नेपालले विश्वास गर्नुपर्छ। अब यो छद्म भेषमा बाहिर नदेखाइकन यहाँ अमेरिकन सेनाको ठुलो सङ्ख्या हतियारसहित नेपालभित्र बसेको छ, विभिन्न आवरणमा, कतै गुम्बाको आवरणमा, कतै चाहिँ तपाईँको सेनालाई तालिम दिने आवरणमा, कतै चाहिँ इन्डो प्यासिफिक एमसिसीको आवरणमा। मैले बारम्बार एमसिसीको आपत्ति 2टा प्रावधानमा गरेको, 3टा प्रावधानमा। एउटा चाहिँ संसदबाट पारित गरेर त्यसलाई संवैधानिक रूप दिन खोजियो, किन त्यसरी पारित गरिदियो भने सरकारले भोलि हस्तक्षेप गर्न पाउँदैन, कुनै पनि सरकारले, उसलाई स्वायत्त बनाइयो। दोस्रो चाहिँ एउटा स्वायत्त अङ्गको रूपमा त्यसलाई कसैसँग पनि कुनै प्रकारको सम्झौता गर्न सक्ने अधिकार त्यो सम्झौतामा लेखियो। त्यही अधिकार प्रयोग गरेर उसले चाहिँ सेना बोलाउने हो होइन, आफ्नो सुरक्षाको निम्ति। भोलि चाहिँ अमेरिकन सेना उसले त्यही सम्झौता प्रयोग गरेर बोलाउँछ, किन त्यो राइट उसलाई दिएको छ। तेस्रो मैले भन्न खोजेको के हो भन्छ भने यत्रो ठुलो भूगोल, झनै चाहिँ तपाईँको 75% नेपालको भूगोल पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भन्ने भाषा छ त्यहाँ होइन। अमेरिकन कानुनमा चाहिँ तपाईँको हवाला गर्ने कुरा छ, नेपालको कानुन संविधान नलाग्ने गरी। भनेपछि अब यो ढङ्गले चाहिँ अगाडि बढिसकेपछि चिनियाहरू के चाहिँ तमासा हेरेर बस्छ, चीन तमासा हेरेर बस्छ, त्यो पनि उनका विरुद्धमा। यत्रो भारी भरकम जालसाजी त नेपालबाट त अमेरिकाले लग्ने त कुरो छैन। यो सब के को निम्ति, यो सम्झौता के को निम्ति तपाईँ अनुमान गर्नुहोस् न। यदि यो भूराजनीतिक मुद्दा होइन, चीनसँग लड्ने रणनीति होइन भने अनि सारा उनको कानुन अन्तर्गत चाहिँ नेपाल आउनुपर्ने, उनले स्वतन्त्रतापूर्वक सबै खालका शक्तिसँग सबै खालको सम्झौता गर्न पाउनुपर्ने, अनि उनलाई चाहिँ नेपालको संविधान कानुनबाट स्वायत्त बनाउने प्रावधान किन? यसको जवाब त खोज्नु पर्यो नि। भनेपछि तपाईँले अघि भन्नुभयो नि नेपालका दलाइ लामाको कमान्डमा रहेका गुम्बाहरू र केही ठाउँहरू बमबाडले चाहिँ भरिएका छन्। त्यति मात्रै होइन,
नेपालमा चाहिँ अमेरिकी सेना विभिन्न रूपमा छद्मवेशमा घुसेको छ भनेर तपाईँले भन्नुभयो। यो कुराबाट चीन बेखबर छ अथवा सबै कुराको नोटिस छ चीनसँग? बेखबर त हुने कुरै भएन। अब हामी त बेखबर छैनौँ, सूचना नभएका मान्छे होइन, यस्तो पछौटे अवस्थामा भएका हामी त बेखबर रहेनौँ भनेपछि उनीहरू संसारमा यत्रो चाहिँ हल्लाइरहेछ संसारलाई, उनी बेखबर हुने त प्रश्नै आएन। त त्यति मात्र होइन, उनले यहाँका अपराधीले के सम्मान गरे भन्छ भने अनुसन्धान भएको छैन, खोज भएको छैन, त्यो मुस्ताङको युरेनियम भन्छ, त्यो कसैले भनिदिएको पत्ता लगाइदिएको कुरो होला, यहाँको मान्छे गएर आफू खोज तलास पनि गरेको छैन। अब त्यो काल्पनिक अब चाहिँ कति छ के छ हामी कसैलाई थाहा छैन, 1957 पनि थाहा छैन। त्यो युरेनियम प्रशोधनको चाहिँ तपाईँको ठेक्कापट्टा निजी कम्पनीलाई दिने भनेर चाहिँ तपाईँको नियम बनाएको, त्यो पनि अमेरिकन निजी कम्पनी। अब त्यो ब्रिटिस र अमेरिकाको कोल्याबोरेसन छ त्यहाँ रहेछ। के भन्छ भने त्योसँग 1 वर्ष अगाडि नै सम्झौता भइसकेको रहेछ, त्यो कुरो यिनले लुकाइराखेको छ। उनीहरूसँग 1 वर्ष अगाडि सम्झौता भइसकेको छ, किन एमसीसी पारित भइसकेपछि उनी त तारतम्य त मिलाइहाले। अब कहाँ क्याप्चर गर्ने भने मुस्ताङको युरेनियम चाहिँ उत्खनन गर्ने जिम्मा ब्रिटिससँग साझेदारी गरेको एउटा अमेरिकन कम्पनीलाई दिएर यिनले 1 वर्ष अगाडि सम्झौता गरिसकेको रहेछ। अनि त्यो सम्झौता अनुसार यिनको हातमा बुझाउनुको निम्ति यहाँ आएर चाहिँ कानुन बनाउँछ, जबकि युरेनियम छ कि छैन भनेर यिनको यहाँबाट टोली कहिले पनि त्यहाँ गएको छैन, सबै विदेशीको सर्वे हो। भनेपछि यस्तो नाङ्गो दलाल देख्दा देख्दै होइन कुनै पनि देशले आफ्नो प्रतिरक्षाको निम्ति चाहिँ रणनीति बनाउँदैन। अब भोलि चीनसँग आउने समस्या त्यही हो क्या, मैले भने चीनसँग आउने समस्या उसले चाहिँ काउन्टरको रूपमा ऊ पस्छ, यसमा मलाई शङ्का छैन है। यताबाट चीन पस्ने उत्तरबाट, यताबाट एमसीसीको रूपमा अमेरिका पस्ने भने नेपालको हालत, जनताको हालत, देशको हालत के हुन्छ त भोलि? हो के हुन्छ, मैले बारम्बार सायद मैले तपाईँसँग पनि 2-3 पटक भने नेपाल अहिले दोस्रो विश्वयुद्धकालीन प्यालेस्टाइनको अवस्थामा छ। मैले बारम्बार भन्ने कारण त्यही हो। त्यो भने के भन्छ भने त्यो खाडीको तेल लुट्नको निम्ति दोस्रो विश्वयुद्धपछि यो विजेता राष्ट्र पश्चिमाले फ्रान्स बेलायत र चाहिँ अमेरिकाले के गरे भन्छ भने उन त विजेता भए, जे पनि गर्ने स्थिति थियो त्यो बेला। प्यालेस्टाइन भन्ने चाहिँ देशलाई कोल्याप्स गरेर तितर बितर छिन्न भिन्न बनाएर यहुदीहरूको एउटा इजरायल बनाइदिए होइन। प्यालेस्टाइनलाई चारतिर चाहिँ छरिदिए टुक्रा, कुनै टुक्रा जोर्डन, कुनै सिरिया, कुनै चाहिँ लेबनान, कुनै कता देशविहीन बनाइदिए। अहिलेसम्म प्यालेस्टाइन छैन, प्यालेस्टाइन त्यो देश छैन, त्यहाँ इजरायल बन्यो। र त्यो इजरायल किन बनाइयो त भन्छ भने त्यहाँ अमेरिकनहरूको चाहिँ तपाईँको स्टेसनको रूपमा इजरायल बनाइयो यहुदीहरूको। अब त्यो इजरायललाई आधार बनाइकन दोस्रो विश्वयुद्धदेखि अहिलेसम्म अमेरिकाले के गरिरहेको छ त्यो हामी देखिरहेको छौँ नि। हो त्यही हालतमा पुग्छ नेपाल। नेपालीहरूले चाहिँ ठिक ढङ्गले सोचेनन् भने प्यालेस्टाइनकै अवस्थामा नेपाल पुग्छ र आफ्नो आफ्नो अनुकूल टुक्रा चाहिँ सबैले क्याप्चर गर्छ भोलि, किन आफ्नो प्रतिरक्षाको निम्ति गर्छ। चीनसँग लड्ने र अमेरिका आएर एक ठाउँ गर्ला, इन्डिया अर्को ठाउँ गर्ला, अब त्यसको काउन्टर गर्ने नाममा चीनले अर्को ठाउँ गर्छ। कमसेकम हिमालय रेन्ज त सुरक्षित गर्न खोज्छ नि उसले। त यो दिशातिर लडाइँ हिमालय रेन्जमा होइन, हिमालय रेन्ज हो, हिमालय र त्यसको तल्लो बेल्ट हो। जस्तो अहिले चाहिँ यो हुम्लाको कुरा आइरहेको छ नि, किन हुन्छ भने तपाईँको अब जस्तो अब एउटा चिनियाहरूको भोलि चाहिँ तपाईँको अब उनीबाट हुने गतिविधि के हुन्छ भने जस्तो त्यो हिमालय त अग्लो भाग भयो, त्योभन्दा यतातिरको बेल्ट छ नि, यो बेल्टमा आएर त अमेरिकाले त्यो रोक्नु पर्यो। एमसीसी आयो भने त उसले त गर्छ नि, त्यो हामीले त नबुझेको कुरो होइन नि बाबा। देशलाई जोगाउने नाममा चीनले नेपालको भूमि अतिक्रमण गरेर नेपाली भूमिलाई ढाल बनाउन मिल्छ र? होइन, किन बनाउँदैन? कस्तो हुन्छ तपाईँलाई कुनै पनि देशले हाम्रो नेपालको विरुद्धमा जानी बुझिकन नेपाललाई सिद्ध्याउने मिसनमा कुनै देशले काम गरेको छ भने त्यसको काउन्टर हामी गर्ने कि नगर्ने? भोलि हामी गर्छौँ गर्दैनौँ होइन। अनि चीनलाई टुक्र्याउनुको निम्ति तपाईँ यहाँ चाहिँ अर्काको मतियार बनेर काम गर्ने, अनि उसले के चाहिँ तिम्रो देश स्वतन्त्र देश हो भनेर उसले हेर्छ, मलाई टुक्र्याउन देऊ त तिम्रो देशबाट टुक्र्याउन दिन्छौ भने ल ठिक छ टुक्र्याउन दियोस् भनेर उसले समर्थन गर्छ होइन। यस्तो त सोच्नु हुन्न नि हामीले। त्यस कारणले गर्दाखेरि अब त्यो नगर्दै हामीले चाहिँ कसैको पनि सार्वभौमताको सम्मान गर्दा गर्दै कसैले हस्तक्षेप गर्छ भने हामीले त्यसको प्रतिकार गर्ने हो होइन। जस्तो केही नगर्दै पनि चाहिँ चिनियाहरूले गर्छन् भने प्रतिकार गर्ने हो, अर्काले गर्छन् भने प्रतिकार गर्ने हो। तर तपाईँ तिब्बत विभाजन गर्ने मिसनमा जब नेपाललाई प्रयोग गर्न अर्को शक्ति ल्याउनुहुन्छ अनि उसले प्रतिकार गर्छ कि गर्दैन? भनेपछि अहिले चीनले त्यो कुरा पुष्टि भएको छैन। चीनले हुम्लाको नामखामा जुन भवन बनाएर नेपाली भूमि अतिक्रमण गर्यो भन्ने कुरा छ, यो उसले एमसीसीलाई काउन्टर दिनलाई अथवा एमसीसी रिजेक्ट गर भन्ने सन्देश हो यहाँका नेताहरूलाई, यहाँको सरकारलाई हो। अब यदि त्यो रहेछ भने होइन, त्यो काउन्टर मात्रै होइन कि मलाई के विश्वास छ मेरो है, एमसीसी पारित मात्रै होस्, एमसीसी पारित मात्रै होस् होइन, चिनिया सेना तपाईँको यो चाहिँ हिमालय रेन्जको ओल्लो नेपाली भूमिमा यो सबै आएर बस्छ
होइन किन लडाइँ सुरु हुन्छ। अब त्यसमा त सँगै छैन नि, तपाईँ हामी यस्तो सस्तो र सरल ढङ्गले सोध्दा भएन नि होइन। उनको वारपारको लडाइँ छ विश्वव्यापी रूपमा, अनि चाहिँ तपाईँको न कुनै देश जस्तो यस्तो उसमा त होला अब जस्तो त्यो मात्रै खतरा होइन, त्यो भयो भने त उनको तिब्बतको नक्सा पनि त मेटिने भयो नि त। नेपालको कारणले उनको देशबाट तिब्बतको नक्सा मेटिने भयो, सिन्जियानको नक्सा मेटिने भयो, अथवा ताइवानको नक्सा मेटिने भयो। तपाईँ चाहिँ आफ्नो देशलाई उसको नक्सा मेटाउनुको निम्ति प्रयोग गर्न दिइराख्नु भएको छ, अनि उसले तपाईँलाई सार्वभौमिक पूजा गरिराख्छ। भनेपछि नेपालले आशा गर्छ नेपाल त भारत र चीनको बिचको एउटा विस्फोटक पदार्थ जस्तो पो देखियो त हो। होइन जुनसुकै बेला पनि विस्फोट हुने, विस्फोट हुन सक्ने खतरा छ। यदि हामीले ठिक ढङ्गले बुझेनौँ भने विस्फोट पनि हुन्छ, सिद्धिने खतरा पनि छ है होइन, सिद्धिने खतरा पनि छ। तर एउटा चाहिँ त्यो सम्भावना अब अलिकति टर्दै टर्दै गएको मैले जस्तो यो पछिल्लो कालमा देखाएको छु, कोरोनाको समस्यापछि जो पश्चिमाहरू फस्दै डुब्दै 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 जो गए नि, त्यस कारणले चाहिँ तपाईँको यो सम्भावना टर्दै गएको छ। यदि उनको रणनीतिको कुरा हो यो, नेपाल यति जोखिममा छ भन्ने कुरा होइन, तर सजिलो चाहिँ छैन। उनीहरू चाहिँ तपाईँको फस्दै गएका छन्, अमेरिका आइसोलेसनमा पर्दै गएको छ, युरोपबाट अलग थलग हुँदै गएको छ, देशभित्रै विरुद्धको वातावरण बन्दै गएको छ। ऊ ट्रम्पले अस्ति सुन्नु भएन, अब चुनाव हार्यो भने पनि मैले सत्ता नदिन सक्छु भनेर बोलिरहेछन्। डेमोक्रेट र रिपब्लिकनको बिचमा चाहिँ वार कि वारको लडाइँ सुरु भएको छ। चीनसँग त्यत्रो तमासा छ, रुससँग त्यस्तै। यो हाम्रो लागि चाहिँ सुखद पक्ष हो, राम्रो पक्ष हो। त्यस कारणले अहिले यिनका दलालहरूले जो सोचिरहेछन् नि एमसिसी आउने, अब उनको त्यो रणनीतिको तस्बिरको कुरा गरेको मैले, तर चाहिँ यिनले सोचे जस्तो सजिलो छैन, परिस्थिति उल्टो ढङ्गले विकास भइरहेछ। त्यस कारणले गर्दाखेरि यिनी सदाको निम्ति अन्त्य हुने वातावरण बन्दै गएको छ। हामीले त्यो हेरिकन काम गर्छौँ। अब नि यो चीनको विषयमा म अलिकति कुरा जोड्छु र म अर्को विषयमा प्रवेश गर्छु। जस्तो चीनले भूमि अतिक्रमण गर्यो भन्ने समाचार सार्वजनिक भइसकेपछि परराष्ट्र मन्त्रालयले होइन भन्यो, गृहमन्त्री स्वयं बोलेर होइन भने, अब प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले त्यहाँको चाहिँ वास्तविक कुरा के हो, सार्वजनिक गर्नुपर्छ, यी कुराहरू सार्वजनिक नहुँदै परराष्ट्र मन्त्रालय गृहमन्त्री यसरी बोल्नु हुँदैन, यो कुरा सार्वजनिक गर्नुपर्छ भनेर काङ्ग्रेसले बोलिरहेको छ। त्यस्तै गरेर हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी सहायक सिडिओ त्यो ठाउँमा गएर चीनले भूमि मिचेको कुरा सार्वजनिक सञ्चार माध्यममा बोले, दत्तबहादुर हमाल भन्ने, र उनलाई सरकारले स्पष्टीकरण पनि सोधेको छ। खासमा के हो यो के भइरहेको फेरि? होइन यस्तो छ, नेपालको स्थिति अहिले कस्तो छ भन्छ भने, अब तपाईँ सहायक सिडिओको कुरा पनि नगर्नुहोस्, मन्त्रीको कुरा पनि नगर्नुहोस्। अब यहाँ न सरकार छ, न चाहिँ तपाईँको सिडिओ छ, न न्यायालय छ, न कर्मचारी तन्त्र छ। त्यहाँभित्र हरेक विदेशीहरूका ग्याङ छन्, त्यो उनले आफ्नो ग्याङ प्रयोग गर्ने हो होइन। जस्तो चाहिँ सिडिओलाई कसैले चलाएको होला, अब चाहिँ मन्त्रीलाई अर्काले चलाएको होला, अथवा चाहिँ तपाईँको भन्नुहोस् न नापी विभागलाई अर्काले चलाएको होला। त्यस कारणले यो को बोलेको चाहिँ सत्य हो असत्य हो भन्ने कुराको आधारमा हामी तर्क गर्न एकदमै गाह्रो छ। तर अब सबभन्दा माथिल्लो निकाय चाहिँ तपाईँको मन्त्रालय के अरे चाहिँ सरकार भएको हुनाले सरकारी तहबाट दुईवटा मान्छे बोले, परराष्ट्र मन्त्री पनि बोले, गृहमन्त्री पनि बोले। त्यस कारणले गर्दाखेरि अब उनीहरू बोलिसकेपछि तलको मान्छेले चाहिँ हाम्रो हो भन्ने कुरो अहिले मैले आधिकारिक मान्दैन होइन, मैले आधिकारिक मान्दैन। तर मैले यससँग एउटा कुरो के जोडेँ भन्छ भने, यदि अब भित्र सिम्टम उनीहरूले त्यस्तो पाएका हुन्, एमसिसी आउने अथवा अमेरिकनहरूको अर्को डरलाग्दो रणनीति नेपालमा अझै अगाडि बढी विकास भएको हो भने मैले त्यसलाई पनि अस्वाभाविक मान्दिनँ। यदि रहेछ भने पनि मैले अस्वाभाविक मान्दिनँ। एउटा दोस्रो कुरो, अब काङ्ग्रेसको जो कुरो गर्नुभयो नि, काङ्ग्रेसको सबैले बुझाएको कुरो हो। जस्तो अब चीनसँगको एउटा बिन्दुमा जुन उसले एकदम हाइलाइट गरेर चाहिँ कुरा गर्छ नि, अब संसदमा प्रस्तावै राखेको नि, सङ्कल्प प्रस्ताव राखे। किन हुन्छ भने अब एउटा चाहिँ लिम्पियाधोरामा त उनीहरूले अमेरिकन उक्साएर चाहिँ उनीहरूले यस गरेको, तर इन्डियाले चाहिँ कब्जा गरेको अरू 80 भूभागमा तिनीहरू त बोल्दैन, त्यहाँ बोलेनन्। मैले भन्नु चीनले भूमि मिचिसक्यो भन्ने समाचार आइसकेपछि काङ्ग्रेसले संसदमा सङ्कल्प प्रस्तावै दर्ता गर्यो। मैले भने त्यो फेक साबित भयो। हो, फेक साबित भयो होइन। अब त्यही दर्ता त इन्डियाले कब्जा गरेको ठाउँमा त काङ्ग्रेसले गर्दैन। एउटा अपवाद लिम्पियाधुरामा गरे हो, त्यो उनले उठाएको हो होइन। तिमी उभिएर पारित गरेर इन्डियालाई चाहिँ याक्नु पर्यो भनेर सिआईले भनेपछि अर्को भूभागमा त काङ्ग्रेस त बोल्दैन होइन। ऊ बोल्छ चीनको विषयमा मात्रै, किन ऊ रणनीतिमा छ, एउटा भूराजनीति, उनको भूराजनीतिक चाहिँ रणनीतिमा छ। त्यस कारणले काङ्ग्रेसले यो कुरो बारम्बार अतिरिन्छ। जस्तो अस्ति बेकुब भयो भने त त्यो पार्टी हो कि त्यो चाहिँ तपाईँको तल्लो स्तरको ग्याङ हो होइन, फाल्तु जोकरको ग्याङ हो भन्ने कुरो त्यसरी देखेर त्यो बुझ्दै नबुझिकन वास्तविक के हो भने बुझ्ने हतारमा। किन भन्छ भने यिनको दिमागमा के हुन्छ भन्छ भने र सिआईले फालिदिएका जालहरू
तिग्रमबाजुहरू पुरै सत्य हुन्छन्। यिनलाई दिमाग त त्यो हुन्छ नि त, त्यो खुवाएर पालेको चौकीदारले त अर्को कुरो त सोध्दैन नि, त्यो फेक पनि काम गर्छन् उनीहरू भने त यिनीहरू सोध्दैनन्। गएर झ्यापै दर्ता गरिहाले, त्यसपछि बौला बन्नु पऱ्यो, पागल, दुनियाँको नजरमा पागल बन्नु पऱ्यो। अब त्यस्तै गरेर अहिले पनि सक्रियतापूर्वक परिचालन गरेको उनले हो। विज्ञप्ति निकालेको छ, परिचालन सिआईले गरेको छ। तर उनीहरू चाहिँ इन्डियाले कब्जा गरेको अरू भूभागको विषयमा बोल्नेवाला छैन काङ्ग्रेस होइन। मैले भने लिम्पियाद्वारा त उनले खडा गरे, उनको चाहिँ राजनीतिक एजेन्डाबाट बोल्यो, अपवादमा बोल्यो, अरू विषयमा काङ्ग्रेस बोल्दैन। त्यस कारणले यिनीहरू सबै मिसनमा काम गरिरहेका छन्। त्यस कारणले यिनले के कुरो बोल्छन् भन्नेतिर गयौँ भने हामीमा भ्रम सिर्जना हुन्छ। एउटा चिज हाम्रो तर्फबाट कर्तव्य के हो भन्छ भने, यदि त्यस्तो चीनसँग त्यस्तो समस्या केही उत्पन्न भएको जस्तो हुम्लामा त्यस्तो हो भने त्यो सरकारले होइन छिटोभन्दा छिटो त्यो क्लियर गर्नुपर्छ। क्लियर मात्रै गर्नु पर्दैन कि जो यो चाहिँ बाहिर बोलिरहेछन् नि यिनीमाथि कारबाही पनि गर्नुपर्छ। यदि चाहिँ मन्त्रीहरू बोलेको कुरा सत्य हो भने यिनीमाथि तुरुन्त कारबाही हुनुपर्छ। होइन भने के हुन्छ भन्छ भने, मैले अघि नै भने यस्तै चाहिँ दुनियाँका एजेन्टहरूलाई बकवास गर्न दिइराख्ने र चाहिँ अब एमसिसीको निम्ति यस्तै गरिराख्नु हो भने अब उनीहरू नाउलान् भन्न सकिन्न। त्यो चाहिँ सामान्य कुरो हो। अब नि तपाईँले एउटा प्रश्न सोध्छु यो बारेमा, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले त अध्ययन निकै गर्नुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै तपाईँले धेरै कुरा अध्ययन गरे हुनाले भारतको, अमेरिकाको सीमाका बारेमा पनि धेरै बोल्नुभयो। चीनसँगको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई यो नाम खाएको कुरा चाहिँ? होइन, यो चाहिँ जस्तो त्यहाँ एउटा अनिश्चित के छ भन्छ भने चीनसँगको सिमानामा त्यो पिलरहरू धेरै टाढाको दूरीमा राखिएका छन्। नेपाली भूमिमा होइन, नेपाली सिमाना भए पनि धेरै ठुलो दूरीमा होइन, जस्तो कैयौँ किलोमिटरको दूरीमा एउटा पिलर हुन्छ। त्यसपछि अब 10 किलोमिटरभन्दा बढी नागेपछि अर्को दूरी आउँछ। भएपछि 10 किलोमिटरको बिचमा त केही पनि छैन होइन। अनि त्यहाँनिरको ठाउँहरू जिगज्याग त हुन्छ नि, त्यस कारणले अलिकति अगाडि पछाडि तलमाथि पर्न सक्छ होइन। किन भन्छ भने त्यो सर्लक्क मानव बस्ती पनि छैन, देखिने ठाउँ पनि छैन, कुनै बनाउ चाहिँ तपाईँको सिमाना पनि छैन। जस्तो मैले भन्न खोजेको, यहाँ एउटा पिलर छ, यहाँबाट मान्नुहोस् अब 10 किलोमिटर भनेपछि झनै थानकोट पुग्नु पर्ला। अब थानकोट र यहाँको बिचको जो जमिन हो नि, अब त्यो जमिन पहाड होला, हिमाल होला, अथवा चाहिँ हिउँ मात्रै होला, केही होला। अब त्यो ठाउँमा त अलिकति चाहिँ भित्र पस्ने बाहिर पस्ने त्यो त यकिन त हुँदैन। ठ्याक्कै यहाँनिर पनि यकिन त हुँदैन, मोटामोटी नक्साले अनुमान गर्ने हो। नक्साले अनुमान गर्दाखेरि यहाँ के भनेको छ मन्त्रालयले, नक्सा भिडाएर हेर्दाखेरि त्यो नेपाली भूभागमा देखिन्न भन्ने चाहिँ मन्त्रालयको कुरा छ। नक्सा भिडाएर हेरियो, अब त्यसले अनुमान गर्दाखेरि त्यस्तो देखिन्न भन्ने चाहिँ यिनको आछ। र मलाई के लाग्छ भन्छ भने अब चिनिया राजदूत पनि यो नेपालको होइन, नेपालले चाहिँ प्रमाणीकरण गरे हुन्छ होइन, त्यो चाहिँ अझै जाँच परख गरेर चाहिँ भने हुन्छ भनेर चिनिया राजदूत पनि बोलेको सुन्यो। अब चीनको तर्फबाट अधिकारीको बोलिसकेपछि उनीहरू आफू फस्ने अप्ठ्यारो हुने हिसाबले पक्कै पनि बोलेका छैनन्। किन त्यो त विवादास्पद एउटा उनीहरूको राम्रो छवि छ। भोलि यस्तो चाहिँ धोकापूर्ण कुरा गरेपछि त भोलि त उनीहरू त इन्डियन हुने हो नेपालभित्र होइन, त्यो नेपालको साबित भयो भने त भोलि इन्डियन हुने हो। अब त्यो स्तरमा जाने चाहिँ रुचि उनलाई पक्कै पनि होइन। तर मैले एउटा सम्भावना कहाँ खतरा चाहिँ देखाउन खोजेको हुन्छ भने, नेपालभित्र यो इन्डियन र अमेरिकनको खाने यिनी अपराधीहरू छन् नि, यिनले यही हरकत जारी राख्यो भने अब भोलि त्यस्तो हुने सम्भावनालाई मैले नकार्न सकिनँ। अहिले त नहोला, तर भोलि त्यो सम्भावना छ। होइन, सम्भावना मात्र होइन, त्यो हुन्छ। मैले देखेको त्यो हुन्छ। आफ्नो प्रतिरक्षा, तिब्बतको चाहिँ प्रतिरक्षाको निम्ति अब यहाँबाट चाहिँ नाङ्गु रूपमा तिब्बत विभाजनको विषयमा कुनै काम भयो भने चिनियाहरू काउन्टर गर्नको निम्ति नेपालभित्र पस्छन् भन्ने कुरामा मलाई पुरै विश्वास छ। हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।